नमस्कार दर्शक महानुभावहरु, यहाँहरुलाई स्वागत छ हेलो नेपाल टिभीमा। आज हामी रूपन्देही जिल्लाकै उत्कृष्ट सुन्दर अनि रमणीय पर्यटकीय स्थल गजडी दानापुर तालमा आएका छौँ, जहाँ शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को कार्यालयले टोल समिति सम्मान होली मिलन तथा वनभोज कार्यक्रम आयोजना गरेको छ। र हेर्न सक्नुहुन्छ धेरै महानुभावहरू अहिले होलीको उमङ्गसँगै हर्षोल्लासमय ढङ्गले होली मनाइरहनु भएको छ। र आज हामी यो कार्यक्रममा दिनभर रहनेछौँ र हामी हाम्रो उपस्थित हुनुभएका महानुभावहरूको प्रतिक्रिया लिनेछौँ। होली पर्व यस सुन्दर गजडी दानापुर तालमा मनाइरहँदा यति बेला हाम्रो माझमा एकजना व्यक्तित्व हुनुहुन्छ, हामी उहाँसँग केही प्रतिक्रिया लिन गइरहेका छौँ। हजुर, तपाईँलाई स्वागत छ, नमस्कार। हजुरको शुभ नाम? म कमल शिरीष, शुद्धोधन गाउँपालिका वार्ड नम्बर 6 निवासी। आज यो शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को अन्तर्गतका टोल विकास समितिकामा सम्मान तथा वनभोज कार्यक्रममा निमन्त्रण पाएर आएको हुँ। आज हिन्दूहरूको महान चाड, हिन्दूहरू लगायत विभिन्न धर्म, जात जाति, भाषा धर्महरूको यो संयुक्त पर्व होली पर्व मा अत्यन्तै हर्षोल्लासका बावजुद पनि हर्षोल्लासका साथ यो होली पर्व मनाइरहेको छ। यसप्रति म मेरो व्यक्तिगत तर्फदेखि र शुद्धोधन गाउँपालिकाको एकवासीको हैसियतले यो आयोजक वडा नम्बर 4 मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि यसले नेपालीहरूको एउटा संस्कृतिलाई इन्टिग्रेट गरिरहेको छ। सबै जात धर्मका भाषा भाषीका व्यक्तिहरूले यसलाई चाहिँ नि आफ्नै संस्कारका रूपमा लिइरहेका छन् र विश्व ग्लोबलाइजेसन भइरहेको अवस्थामा हरेक जात जातिले, हरेक भाषाभाषीले, हरेक देशले यो होली पर्वलाई अपनत्व लिइरहेको हुँदा मलाई पनि यो होलीमा गर्व लागिरहेको छ। दर्शक महानुभावहरू, अहिले हामी गजडी ताल यो सुन्दर क्षेत्रमा आएका छौँ। यहाँ धेरै महानुभावहरू हुनुहुन्छ, पछाडि तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ, विभिन्न व्यक्ति महानुभावहरू रमाइलो गरिरहनु भएको छ। पक्कै पनि यो तराई क्षेत्रमा उल्लास तौरबाट आजको दिनमा होली मनाउँदैछ र यसको हामीले लाइभ रिपोर्टिङको लागि यो क्षेत्रमा आएका छौँ, हेलो नेपाल टिम आएको छ। र यसै बिचमा हामीसँग केही कुराकानी राख्नको लागि हामीसँग एकजना महानुभाव हुनुहुन्छ। सर नमस्कार। नमस्कार, आराम हुनुहुन्छ सर? आराम। कस्तो लागिरहेको छ तपाईँलाई आजको होली स्पेसल? कस्तो भइरहेको छ? यति उत्साहजनक छ कि हेर्नुहोस्, हिजो पहाडी होली थियो, आज तराई होली थियो र यो पहाड र तराईमा दुई दिन मनाइन्छ। यो तपाईँहरूलाई थाहा भएकै कुरा होला, पाहाडमा त्यो जुन हाम्रो चिर जलाउनुभन्दा अगाडि मनाइन्छ भने यहाँ चिर जलाएपछि मनाइन्छ। त्यसले गर्दा आज हामी यो वार्ड नम्बर 4 हाम्रो यो गजडी तालमा आएर होली मनाइरहेका छौँ। हामी यसमा उमङ्ग मनाइरहेका छौँ। आज होलीले सबैलाई जसरी फुलबारीमा फुल फुल्दा रमाइलो हुन्छ, त्यस्तै गरी हाम्रो यो वडा नम्बर 4 यो होली मिलन कार्यक्रम गर्दा हामी सबै यहाँ उपस्थित महानुभावहरू छौँ। सरसँग मैले एउटा जिज्ञासा राख्न चाहन्छु, हामीले गत वर्ष अथवा पहिला मनाइरहने होली र अहिलेमा तपाईँले के डिफ्रेन्स पाउनु भएको छ? स्वाभाविक रूपमा म नारायण प्रसाद काप्ले एउटा बुद्धिजीवी परिषदको जिल्लाको सदस्य पनि भएको नाताले म यो होलीको अनुगमन गर्दै पनि म ठाउँ ठाउँमा हिँडिरहेको छु। यो होलीको अनुगमन गर्दा गरिरहँदा मैले के एउटा प्राप्त गरेँ भने, हिजो 2 वर्ष जुन कोरोनाको कारणले गर्दा हामी होली उत्साहजनक मनाउन पाइएन, त्यसले गर्दा यो हाम्रो संस्कृतिलाई पनि अलिकति फरक ढङ्गबाट लगिरहेको छ। हिजो त्यो 2 वर्षभन्दा अगाडि होली मनाउँदा हामी छ्यापाछ्याप गरेर अलिक बढी उत्साहजनक मनाउँथ्यौँ, अहिले जो इच्छुक छ तिनीहरू माझ मात्रै भइरहेको मैले पाइरहेको छु। धेरै धेरै धन्यवाद छ सर तपाईँको प्रतिक्रियाको लागि र एकदमै सुन्दर तरिकाले होली मनाउनु होला, तपाईँलाई धेरै धेरै धन्यवाद। ओके, तपाईँलाई हामीले विभिन्न यस ठाउँको रिपोर्टिङहरू हामी गरिरहेका छौँ र मलाई टेक्निकल्ली सपोर्ट गर्दै हुनुहुन्छ अनिल भाइले र एकजना हामीसँग महानुभाव हुनुहुन्छ, उहाँसँग पनि हामी प्रतिक्रिया लिने जमर्को गर्नेछौँ। म नवराज आचार्य, फर्सा टिकट व्यापार सङ्घको उपाध्यक्ष, यस्तै गरी सामाजिक अरू सेक्टरहरूमा पनि अब भनौँ न अहिले भर्खरै नवगठित पर्वत रूपन्देही सेवा समाजको म भर्खरै अध्यक्ष साथीहरूले बनाएका छन्, यहाँलाई बधाई छ दाइ। धन्यवाद छ भाइलाई पनि। यसै गरी म महाकल्प कृषि सहकारी संस्थाको सचिव लगायत अरू सामाजिक सञ्जालहरूमा अब भाइसँग चितपत्तै भएको म चाहिँ अनुरोध गर्न चाहेँ। हजुर दाइ, यहाँ विभिन्न सामाजिक संस्थाहरूमा पनि यहाँ आबद्ध हुनुहुन्छ, यसै पनि यहाँ एकदमै सहयोगी, यहाँ एउटा चाहिँ हुन्छ नि बहुआयामिक
व्यक्तित्व भन्न रुचाउँछु म किनभने हरेक तबका र तौरमा रहेर यहाँले विभिन्न साथ सहयोगहरू हामीलाई पनि दिदै आउनु भएको छ र समाजलाई पनि आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ र दाइसँग मैले एउटा जिज्ञासा राख्न चाहे विगतका वर्षका होलीमा भन्दा अहिलेको होली यहाँले के भिन्नता पाउनु भएको छ कस्तो महसुस गरिरहनु भएको छ धन्यवाद छ भाइलाई खास गरेर विगत दुई तिन वर्षदेखि अब विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 को कारणले कुनै पनि यस्ता होली लगायतका कुनै पनि कार्यक्रमहरू यो सौहार्दपूर्ण वातावरणमा हुन सकिरहेको थिएन न अहिले अब यो चाहिँ कोभिडको विकराल अलिकति केही कम भएको अवस्था छ र यो अवस्थामा हामी आएर यो कार्यक्रम थोरै जागरूक भएको छ र यो लगायत अन्य कार्यक्रमहरू पनि अहिले चाहिँ हाम्रा सांस्कृतिक कार्यक्रमहरू समाजमा हुने सांस्कृतिक कार्यक्रमहरू थोरै अहिले चाहिँ जुर्मुराएका छन् र अब यो चाहिँ बिस्तारै यो बढ्दै जाने अपेक्षा हामी गरौँ र विगत तिन वर्षदेखि नै भन्दाखेरि ठिक होला किनकि होलीका कुनै पनि यस्ता औपचारिक कार्यक्रमहरू भएका थिएनन् यो लगायत अन्य कार्यक्रम पनि भएका थिएनन् समाजमा किनकि एउटा विकराल अवस्था थियो कोभिडको घरबाट बाहिर ननिस्कने अवस्था एउटासँग एउटा भेट नहुने अवस्था हात नमिलाउने अवस्था लगायतका बहुत अप्ठ्यारो अवस्थाहरू हामीले झेलेर आइरहेका छौँ र अहिले थोरै सहज भएको कारणले आज यो खुसी यस चाहिँ उल्लासमय कार्यक्रम हाम्रो चाहिँ शुद्धोदन गाउँपालिका वार्ड नम्बर 4 अब चाहिँ राखेको कार्यक्रम वनभोज लगायतको चाहिँ टोल विकासका संस्थाका प्रतिनिधि लगायतका चाहिँ टोल विकासमा रहेर समाजमा रूपान्तरण गर्नका निम्ति समाजलाई परिवर्तन गर्नका निम्ति हातमा काँध मिलाएर चाहिँ अगाडि खट्नुहुने समाजका अग्रज एउटा एउटा टिम मार्फत चाहिँ टोल विकासमा रहेर आफूलाई काममा परिचित गर्ने सबै टोल विकास संस्थाका अध्यक्ष लगायतको टिमलाई आज सम्मान गर्ने कार्यक्रम वार्डले राखेको छ यो पनि अत्यन्तै सौहार्दपूर्ण कार्यक्रम आज यहाँ सम्पन्न भएको छ भाइलाई यो चाहिँ अवगत भएको कुरा पनि हो र यहाँले सबै कुराहरू भिडियो मार्फत देखाइदिइसक्नु भएको छ होला देखाउनु हुनेछ भन्दै हामी दुई वर्षदेखि नै यो यस्ता अप्ठ्यारा कामहरू नगरेको अवस्था हो हुन्छ त यहाँको समयको लागि र यहाँले जुन खालको शब्दगुच्छाहरू हाम्रो मिडिया मार्फत यहाँले जुन व्यक्त गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धेरै धन्यवाद छ यहाँले नेपाल चित्र गुरुङ भाइ लगायतको टिमलाई हजुरले पनि आफू स्वयमै खटेर मलाई हृदयदेखि नै भन्न मन लागेको खुसी व्यक्त गर्न मन लागेको कुरा के भने समाज रूपान्तरणका निम्ति समाजलाई एउटा नयाँ केही आयाम दिउँ भन्नका निम्ति तपाईँ औरत र आफू एक्लै व्यक्तिगत रूपमा अथवा त्यो टिम लगायत खटेर जुन नयाँ नयाँ प्रवृत्तिको यो हेलो नेपाल च्यानल मार्फत चिजहरू तपाईँले जनतालाई पस्कनु भएको छ यसका दर्शकलाई पस्कनु भएको छ त्यसको चाहिँ दर्शक म पनि हुँ र तपाईँको चाहिँ च्यानलसित सहकार्य गरेर जाने व्यक्ति म पनि हुँ त्यसबाट म प्रसन्न छु म आभार छु यसै सबै जनता तपाईँका दर्शकलाई फेरि पनि यस्तो कार्यक्रम आगामी दिनमा पनि निरन्तर दिनुहुनेछ भन्ने आशा र शुभेच्छा व्यक्त गर्छु धन्यवाद हस् दाइ धन्यवाद नमस्कार दर्शक महानुभावहरू तपाईँले यताको यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यहाँ हाम्रो चाहिँ आज यो गजडी ताल मैले धेरै पटक तपाईँहरूलाई मेन्सन गरिसकेको छु यो रमणीय स्थलको जति तारिफ गरे पनि त्यति कम पर्छ र हेलो नेपाल मिडियाको सम्पूर्ण टिम यो क्षेत्रमा आएर यसरी सम्पूर्ण यहाँको भए गरेका गतिविधिहरू कभरेज गरिरहेको छ र विशेष गरी कोभिड-19 को एउटा पेन्डेमिक सिचुएसनमा जसरी हामीले होली मनाउन सकेका थिएनौँ र लामो समय पश्चात हामी यसरी होली मनाइरहँदा धेरैभन्दा धेरै महानुभावहरू एकदमै खुसी पनि हुनुहुन्छ र उहाँले कस्तो फिल गरिरहनु भएको छ भन्ने विषयमा हामीले बारम्बार अपडेट गराइरहेका छौँ र फेरि पनि हामी अन्य महानुभावहरूसँग पनि यहाँहरूलाई यो क्यामेराको समक्ष ल्याएर हेलो नेपाल मिडिया मार्फत उहाँहरूको शब्दगुच्छाहरू उहाँहरूको शुभकामना शब्दगुच्छाहरू अर्पण गर्ने प्रयत्न गर्नेछौँ र अहिलेको लागि भने मेरो सहकर्मी सुभाष पुललाई फेरि पनि यो बाँकी अपडेटको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु धन्यवाद छ हेलो नेपाल मिडियाका आदरणीय दाजु चित्र गुरुङज्यूलाई यो समय दिनुभएकोमा र यति बेला फेरि पनि हामी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू सुन्दर अति नै रमणीय दानापुर तालमा छौँ जहाँ हामी खुसी उमङ्ग साथ उत्साहमय ढङ्गले यो होली पर्व मनाइरहेका छौँ र फेरि पनि अब हामी अर्को प्रतिक्रियालाई जोड्न गइरहेका छौँ र एकजना महानुभाव हाम्रो समीपमा आउनुहुन्छ म उहाँको प्रतिक्रिया लिन गइरहेको छु स्वागत छ हजुरलाई धन्यवाद हजुरको शुभ नाम मेरो नाम गोमा पाण्डे कहाँदेखि आउनुभएको म सुदुदन 4 फर्सा टिकट हाट बजार टोल विकास संस्थादेखि अनि यो रङहरूको पर्व होली पर्व मनाइरहँदा हजुरलाई कस्तो फिलिङ भइरहेको छ हामीले योभन्दा आगामी दिनमा पनि होलीका रङहरूसँग हामीले मनाएका त थियौँ तर दुई तिन वर्षको यो जुन पिरियड थियो हामीसँग कोभिडको कारणले गर्दा यसरी खुल्याम सबैको सामु आएर यसरी मनाउन त पाएका थिएनौँ
अहिले चाहिँ हाम्रो सुदोदन गाउँपालिका वार्ड नम्बर 4 ले आयोजना गरेको यो भव्य होली मिलन र टोल विकास सम्मान कार्यक्रममा आइरहँदा म आफूलाई पनि यति गर्व लाग्दैछ कि यहाँ सम्पूर्ण संघ संस्थाहरु हामी मात्र रहेका विभिन्न विद्यालयहरु सामाजिक व्यक्तित्वहरु समुदायमा रहनु भएका सम्पूर्ण एकमुष्ट रूपमा हामी यहाँ गजडी तालमा उपस्थित भई हामीले यो होलीका रंगहरु सप्त रंगी रंगसँगै हामीले हाम्रो दिल पनि त्यस्तै तरिकाले खुशीयालीका साथ हामीले होली मनाउने अवसर जुटाइदिनु भएको छ वार्ड नम्बर 4 बाट र अनि यो होली केही वर्षदेखि कोभिड-19 को कारणले गर्दा उत्साहमय ढंगले होली पर्वले हामी मनाइरहन सकिरहेका थिएनौ र पहिलेको होली र अहिलेको होलीमा के फरक पहिलेको यो दुई वर्षको पिरियडमा त हामीले होली मनाउँदै मनाएनम त्यहाँभन्दा अघिका दिनहरुमा पनि घर गाउँमा दुई चार जना मात्रै जम्मा भएर हामीले यसरी होली मनाउँथ्यौ कि हामी थोरै मात्र मान्छेहरु जम्मा भएर आफ्नो दुई चार जना दिदीबहिनीहरु मात्रै जम्मा भएर यसरी होली मनाउँदै थिए भने आज हामी यो मानिएको गजडी तालमा खुलेआम रूपमा हामी धेरै समुदायका मान्छेहरु समुदाय विभिन्न संस्थाहरुका मान्छेहरु आएर यसरी मनाउन पाउँदाखेरि धेरै नै खुशियाली लागेको छ। हुन्छ धन्यवाद। दर्शक महानुभावहरु यतिबेला हामी हाम्रो सुन्दर पर्यटकीय स्थल गजडी दानापुर तालमा छौ र यतिबेला हामीसँग जोडिनु भएको छ आज होली उत्सव मनाइरहँदा फर्सटिगर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यू हामी उहाँलाई यो समयमा स्वागत गर्नु भइरहेको छ। स्वागत छ हजुर। धन्यवाद। यो होली पर्व हाम्रो सुदोदन गाउँपालिका वडा नम्बर 4 ले आज तोलबिका सम्मान होली मिलन एवं वनभोज कार्यक्रम सञ्चालन गरिरहँदा सरलाई कस्तो महसुस भइरहेको छ? मलाई अत्यन्तै रमाइलो गर्व र गर्नै पर्ने यो होली पर्वको जुन उद्देश्य छ त्यो अनुसार गरेको महसुस भएको छ। किनभने होली पर्वको अर्थ विभिन्न मान्छेहरूले विभिन्न प्रकारले लगाएका छन् तर म यसलाई के भन्छु भने कुनै पनि व्यक्ति वा संस्थाले आफूले प्राप्त गरेको शक्ति वा अधिकार को दुरुपयोग नगरोस् भन्ने उद्देश्यले प्रत्येक वर्ष होली पर्व मनाइन्छ। यो किंवदन्ती अनुसार किनभने हिरण्यकश्यपको बहिनी होलिकासँग आगोले दाह गर्न नसक्ने एउटा असीमित अधिकार थियो तर उनले त्यो अधिकारलाई के गरिन् भने दुरुपयोग गरिन्, अन्याय गर्नका निम्ति त्यो अधिकारलाई प्रयोग गर्न खोज्दाखेरि त्यो अधिकार स्वत नष्ट भयो। त्यसो भएको कारणले गर्दा कुनै पनि संस्था व्यक्ति वा कसैले पनि आफूमा प्राप्त अधिकारलाई राष्ट्र र जनताको हितमा सधैँ प्रयोग गर्नुपर्छ भन्ने यसले एकदम एउटा चाहिँ सबैलाई जानकारी होस् भन्ने एउटा सन्देश दिन्छ। यहाँ वडा नम्बर 4 का जनप्रतिनिधि वडा अध्यक्ष सुदोदन गाउँपालिकाका प्रवक्ता राजेन्द्र कणेलले यो एउटा होली मिलन गराउनु भएको छ। यसले वास्तवमा उहाँले मात्रै होइन हाम्रो यहाँ आउनुभएका जनप्रतिनिधिहरू राजनीतिक दलका नेताहरू र जो कसैले पनि यो कुरालाई सम्झेर कतै आफूले पाएको अधिकारलाई अनाधिकृत रूपमा प्रयोग त गरेको छैन, यदि त्यस्तो हो भने त यो त अधिकार त पाएर मात्रै हुँदैन, यो अधिकार स्वत नष्ट हुन्छ। यो सत्यका निम्ति समाज हितका निम्ति मानव परिवर्तनका निम्ति समाज परिवर्तनका निम्ति अगाडि बढाउनुपर्छ भन्ने कुराको सन्देश दिएको छ। सुभावैले यहाँ सबै पार्टी सबै संगठन सबै किसिमका चाहिँ संस्थाहरूबाट प्रतिनिधित्व गर्ने बौद्धिक व्यक्तित्वहरू जनप्रतिनिधिहरूको एउटा जमघट भएको छ। यो जसरी रङहरूको एकताले एउटा शक्ति प्रदान हुन्छ त्यसरी नै आजको यो होली मिलन पर्व वनभोज कार्यक्रम र टोल विकास समितिका पदाधिकारीहरूलाई सम्मान गर्ने कार्यक्रमले त्यो उद्देश्य प्राप्त गरेको छ र अन्य निकायहरूलाई पनि त्यो किसिमको सन्देश यसले प्रवाह गर्छ, त्यसै कारणले म अत्यन्त खुसी छु। हवस् त धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू आज राष्ट्रव्यापी रूपमा होली पर्व मनाइएको छ। हिजो पहाडका विभिन्न जिल्लाहरूमा होली पर्व मनाइयो र आज तराईमा विशेष गरी जोरदार ढङ्गले हर्षोल्लासमय ढङ्गले मनाइरहेको छ र यति बेला हामी रूपन्देही जिल्लाको सुन्दर रमणीय पर्यटक स्थल दानापुर तालमा आएका छौँ जहाँ सुदोदन गाउँपालिका वडा नम्बर 4 ले टोल विकास सम्मान होली मिलन एवं वनभोज कार्यक्रम आयोजना गरेको छ र धेरै तपाईँहरूले यहाँ महानुभावहरूलाई देख्न सक्नुहुन्छ। रङले रङ्गिनु भएको छ हाम्रा आदरणीय महानुभावहरू। तर एकजना हामीले यहाँ हाम्रो यही कार्यक्रममा उपस्थित महानुभावलाई देखेका छौँ जसले यो होलीको पर्वमा आफ्नो निधारमा रङ लगाउनु भएको छैन। हामी यो
उहाँको बारेमा उहाँले किन यो होली पर्व यसरी मनाइरहनु भएको छैन यस उल्लासमय ढंगले सबैले मनाइरहँदा उहाँले किन मनाइरहनु भएको छैन भन्ने बारेमा हामी उहाँसँग जिज्ञासा राख्न गएका छौ स्वागत छ हजुरलाई हजुरको शुभ नाम धन्यवाद नमस्ते मेरो नाम सृजना थापा अनि यो होली पर्व आज राष्ट्रव्यापी रूपमा मनाइएको छ सबैको अनुहार रङले रङ्गिएको छ तर हजुर यो यत्रो उपस्थितिमा हजुरको मुहारमा चाहिँ हामीले ती रङहरू विभिन्न रङका छटाहरू हामीले देख्न सकिरहेका छैनौँ खास के कारणले गर्दा हजुर होलीमा सरिक हुनुभएको छैन होली खेल्न खासमा म चाहिँ हिन्दू फ्यामिलीबाट चाहिँ बिलङ गर्छु र हाम्रो परम्परा संस्कृति अनुसार चाहिँ हामी यदि हाम्रो परिवार सदस्यमा चाहिँ कसैको देहान्त भयो भने चाहिँ हामी एक वर्षसम्म चाहिँ रमाइलो कार्यक्रमहरूमा सहभागी नहुने आफूमा टिकाहरू नलाउने गर्छौँ त्यही भएर चाहिँ मेरो रङ लाउनुको विशेष कारण चाहिँ अहिले हाम्रो परिवार चाहिँ अलिकति दुःखमा छ र त्यही भएर यो कार्यक्रममा चाहिँ अतिथिको रूपमा बोलाउनु भएको थियो र आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग भेट हुनलाई चाहिँ म यो कार्यक्रममा चाहिँ आएको रङ्ग नभए पनि रङ नलगाए पनि चाहिँ आफूभन्दा ठुलो माननीय व्यक्तिहरूसँग भेटघाटहरू हुँदाखेरि चाहिँ मन चाहिँ हर्षित नै छ भनौँ न त्यस्तो मनमा कुनै होली खेल्न नपाएको भनेर त्यस्तो गुनासो छैन एउटा पारिवारिक शोकले गर्दा हजुर होली कार्यक्रम तैपनि निमन्त्रणालाई स्वीकार गरेर तपाईँ चाहिँ सरिक हुनुभयो धन्यवाद हजुर थ्याङ्क यू दर्शक महानुभावहरू हेलो नेपाल टिभीको नयाँ विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी आज गजडी तालबाट यहाँहरूलाई यहाँ भए गरेका होली स्पेसियल प्रोग्रामको सम्पूर्ण क्रियाकलापहरू यहाँहरू समक्ष हामीले देखाइरहेका छौँ र धेरै वर्षपछि नै भन्नुपर्छ हामीले कोरोना भाइरसको यो पेन्डेमिक सिचुएसन पश्चात हामीले यो होलीलाई यसरी देख्न पाएका छौँ र यसै गरी विभिन्न यहाँ उपस्थित हुनुहुने दर्शक महानुभावहरू व्यक्तित्व महानुभावहरूले यो होलीलाई कसरी लिँदै हुनुहुन्छ यो होली कस्तो भइरहेको छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा र उहाँहरूसँग केही प्रतिक्रिया पनि लिइरहेका छौँ र यसै गरी मसँग एकजना महानुभाव हुनुहुन्छ बुवा नमस्कार नमस्ते हजुर आराम हुनुहुन्छ हजुर थोरै यता क्यामेरातिर फर्किदिनु होला आरामै छ हजुर हजुर यहाँको शुभ नाम नाम हेमबहादुर राणा मगर हजुर हजुर ठेगाना नि भनिदिनुहोस् न है म हालको ठेगाना शुद्धोदन गाउँपालिका वडा नम्बर 4 फर्सा टिकट हजुर यसरी हामी यो कोभिड 19 यो महामारी पश्चात अलिकति केही यो सङ्क्रमण दर घटेसँगै होलीको लागि भनेर यसै हामी एउटा रमाइलो वातावरणमा छौँ यहाँलाई कस्तो महसुस भइरहेको छ एकदमै रमाइलो खुसी लागिरहेको छ किन भन्दाखेरि आज हामी यो कोभिडको उसमा दबाबमा हामी तकरिबन अन्तराल यो 2 सालको अन्तरालमा हामी यो कोभिडको दबाबमा थियौँ र त्यस पश्चात अहिले जो छ यो कोभिडले अलिकता अनि हल्का रूपमा अलिकता छोडेको अवस्थामा होइन र अहिले यो कोभिड पनि नेपाल अधिराज्यभरि एउटा सहजै रूपले हटेको अवस्थामा अहिले यो सालको होली जो छ अति रमाइलोको साथ हामीहरूले मनाउन गइरहेका छौँ र यो होली आज हामी कञ्चनपुर गाउँपालिकाको गजडी तालमा होइन अति हर्ष र उल्लासका साथ मनाइरहेका छौँ भने जस रमाइलो भइरहेछ आज सबैभन्दा पहिला यहाँ कोसँग खेल्नुभयो होली सबभन्दा पहिला त अब म सुरुमै हामी फर्सा टिकटबाट आउने क्रममा हाम्रा आदरणीय शुद्धोदन गाउँपालिका वडा नम्बर 4 अध्यक्ष राजेन्द्र खडेलज्यू लगायत अन्य साथीहरू फर्सा टिकट चोकमा गाडीको व्यवस्थापन आउने व्यवस्थापनमा हुनुहुन्थ्यो उहीँ नै हामीले होलीको चाहिँ अलिकता होलीको रङ लिएर उहाँ केही सबै मन्टीको डालो गरेर होइन होलीको शुभकामना आदान प्रदान गऱ्यौँ त्यस पश्चात हामी गजडी ताल आइपुग्यौँ र यहाँ सबै गाउँपालिका अध्यक्ष हामी प्रदेश सभाका माननीयहरू तुलसी प्रसाद चौधरी पुष्पा थरुणीजी लगायत सम्पूर्ण माननीय र यहाँका सम्पूर्ण यस शुद्धोदन गाउँपालिका वडा नम्बर 4 टोल विकासका अध्यक्ष लगायत पदाधिकारी सदस्यजीहरू र अन्य सङ्घ संस्थाका सबै प्रतिनिधि अध्यक्षजीहरूसँग हामी होलीको टिका लगाएर उहाँ शुभकामना आदान प्रदान गऱ्यौँ हजुर अब होली पनि खेल्नुभयो होइन जस नाचगान पनि गर्दै हुनुहुन्छ अझ धेरै रमाइलो गर्नुहोला र अझै जसरी होली पर्वमा विभिन्न रङहरूसँग हामी खेलेर हामीले चाहिँ हाम्रो अनुहारहरू विभिन्न रङ्गीन बनाउँछ यसरी नै तपाईँको जीवन पनि रङ्गीन हुँदै जाओस् भन्ने हेलो नेपाल मिडियाको तर्फबाट हामी तपाईँलाई शुभेच्छा दिन चाहन्छौँ हस् त धन्यवाद यहाँको लागि मिडियाको तर्फबाट जो शुभेच्छा अपेक्षा गर्नुभयो त्यसको लागि धन्यवाद छ र यसरी हामी फेरि पनि आउँदो वर्षमा
यसै गरी यसै रमाइलो यस्तै रमाइलो यो भन्दा अझै व्यवस्थित गरेर हामी हैन हर्ष उल्लासका साथ यो होलीलाई मनाउन पाऊ भन्ने एउटा भगवानका साथ प्रार्थना गर्दछु धन्यवाद नमस्कार नमस्कार सर नमस्कार मलाई लाग्छ यो अत्यधिक हर्षोल्लासका साथ अनि सम्पूर्ण मानवहरूसँग भेट्न पाउँदाखेरि एकदम खुसीले बितिरहेछ सर जस रमाइलो अनुभूति गरिराख्नु भएको छ हैन सर ओके म ध्रुव सरसँग थोरै जिज्ञासा राख्न चाहन्छु तपाई सबैभन्दा पहिला आज यो 2078 सालको होली कोसँग खेल्नु भयो आज सबभन्दा बयान म मेरो छोरासँग खेले सर ए म मेरो छोरासँग आज धेरै रमाइलोसँग खेले धेरै आनन्द आयो त्यसपछि क्रमदुर्गमा साथीहरूसँग होली खेल्दा खेल्दै आज यो वार्ड नम्बर 4 ले आयोजना गरेको यो टोल विकास सम्मान होली मिलन र वनभोज कार्यक्रममा यहाँ धेरै पुराना साथीहरूसँग आजको यो विशेष दिनमा चाहिँ विशेष होली कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ सर अनि यो कार्यक्रम आयोजना गर्ने हुने वार्ड नम्बर 4 का वडा अध्यक्ष लगायत सिंगो गाउँपालिका टिमलाई म टोल विकास दरबार टोल विकास अध्यक्षको तर्फदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पालिकामा नेतृत्व गर्ने जनप्रतिनिधिहरूले पनि यस्तो कार्यक्रमलाई निरन्तरता दिनुहोस् भन्ने एउटा म शुभकामना पनि दिन चाहन्छु ओके तपाईँ टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुँदो रहेछ दरबार टोल विकास भन्नुभयो होइन दरबार टोल विकास समितिको अध्यक्ष पनि तपाईँ हुनुहुँदो रहेछ के छ पहिला तपाईँ अध्यक्ष हुनुभन्दा पहिलाको तपाईँको टोल र अहिले तपाईँ भइसके पश्चात तपाईँहरूले के परिवर्तन गर्नुभयो यो विषयमा हाम्रो संसारैभर हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न धन्यवाद चित्र सर प्रश्नको लागि म टोलको अध्यक्ष भएर काम गरिरहँदा मैले जति गर्नुपर्ने कामहरू त्यति त गर्न पक्कै पनि सकिनँ होला यद्यपि त्यो टोललाई चाहिने बेसिक रिक्वायरमेन्ट्सहरू के छन् ती चाहिँ मैले पक्कै गरेँ जस्तो लाग्छ र एउटा सहज के हुँदो रहेछ भन्दा चाहिँ डाइरेक्ट हामीले वार्डको प्रतिनिधि मार्फत वार्ड सदस्य मार्फत पालिका अथवा वार्डमा गएर टोलका समस्याहरूलाई चाहिँ सहज तरिकाले हामीले चाहिँ त्यहाँ जानकारी गराउने र टोलका मागहरूलाई चाहिँ सहज तरिकाले चाहिँ सम्बोधन गर्नका निम्ति एउटा बुलन्द आवाज दिनको लागि सकिँदो रहेछ अब हामीले यो 5 वर्ष कार्यकालमा मेरो टोलमा भन्दा चाहिँ 2-3 कलबोर्डहरू भयो बत्ती पोलमा बत्ती राख्नेहरू भयो त्यसपछि गएर बिजुलीको अलिकति अभाव भएको तपाईँको पोलहरू ठाउँ ठाउँमा नगएका सिँचाइका लागि तपाईँको विद्युतको सिँचाइको लागि विद्युतको लागि चाहिँ पहुँच नभएका ठाउँहरूमा चाहिँ मैले मेरो टोल मार्फत पहल गरेर ती ठाउँहरूमा चाहिँ केही परिवर्तन लिएर आएको छु र यसको लागि सहयोग गर्नुहुने मेरा टोलको कमिटीमा रहेर कार्य गर्ने सम्पूर्ण मेरो उपाध्यक्ष सचिव लगायत साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु किन उहाँहरूले मेरो नेतृत्वमा अथवा चाहिँ रहेर चाहिँ टोलमा एउटा विकास ल्याउनको लागि जुन सहयोग गर्नुभयो उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु सर ओके तपाईँको नेतृत्वमा पक्कै पनि केही न केही परिवर्तन तपाईँले आफ्नो टोलमा ल्याउनु भएको छ भन्ने हामी विश्वस्त छौँ किनभने तपाईँ जस्तो जुजारु तपाईँ जस्तो एउटा डाइनामिक एउटा नेतृत्व दरबार टोल विकास समितिले पाएको छ र आगामी तपाईँको कार्यकाल अझ केही समय बाँकी छ अझ सफल रहोस् अझ एउटा फलदायी रहोस् भन्ने हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ धन्यवाद सर ओके विश्व सरलाई म थोरै एउटा सानो जिज्ञासा राख्न चाहन्छु विगतका होलीभन्दा आजको होली कुन मान्यमा तपाईँको लागि स्पेसियल छ सर जस्तै विगतका होलीहरू हाम्रो के हुन्थ्यो भने निश्चित क्राइटेरियाभित्र हुन्थ्यो फ्यामिलीभित्र मात्रै हुन्थ्यो होइन अब अहिले के भने यो सबै समुदायका धेरै मान्छेहरूसँग धेरै वर्गहरूसँग हामीले यसरी घुलमिल गर्न पायौँ होइन आफ्ना अनुभवहरू साटासाट गर्न पायौँ यस मान्यमा पनि पहिलाको तुलनामा यो अहिले धेरै रमाइलो अनि हर्षोल्लास साथ मलाई यही भन्नुपर्छ सर हजुर अब संसारैभरबाट हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँको तर्फबाट होली विशेषलाई लिएर केही सन्देश छ भने प्लिज हामीले होली विशेष एउटा नेपालीहरूको एउटा महान पर्व पनि हो अनि यसलाई विकृतिको रूपमा भन्दा पनि यसरी फलदायीको रूपमा सम्पूर्ण मान्छेहरूको जमघट गराएर धेरै सबै मान्छेहरूको आफ्ना अनुभवहरू साटासाट गरेर होइन यसलाई विकृतिभन्दा पनि एउटा सबल पक्षलाई मात्रै एउटा हाइलाइट गरेर गर्न सक्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ हुन्छ यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद वान मोर टाइम यहाँहरू फेरि यहाँहरूलाई पनि मेरो तर्फबाट ह्याप्पी होली ओके थ्याङ्क यू र फेरि पनि हामी यो सुन्दर नगरी अर्थात् सुन्दर क्षेत्र गजेडी तालबाट तपाईँहरूलाई हेलो नेपाल मिडिया मार्फत यहाँ भए गरेका गतिविधिहरू प्रत्यक्ष देखाउने प्रयत्न गरिरहेका छौँ र बाँकी अपडेटको लागि म पुनः यो माइक्रोफोन
फेरि पनि सहकर्मी मित्र सुभाष पुनलाई हस्तान्तर गर्दै म केही समयको लागि दर्शक महानुभावहरु यति बेला हामी यहाँहरूसँग हेलो नेपाल टिभीबाट जोडिरहेका छौँ र हामी सुन्दर पर्यटकीय स्थल गजडी दानापुरमा रहेका छौँ र आज सुद्धोदन गाउँपालिका वडा नम्बर 4 ले टोल विकास सम्मान होली मिलन एवं वनभोज कार्यक्रम आयोजना गरिरहेका छ धेरै महानुभावहरु निकै हर्षोल्लासमय ढंगले होली पर्व मनाइरहनु भएको छ विगतका केही वर्षहरु हामीले यसरी जमघट भएर होली पर्व मनाउन पाएनौ तर यो वर्ष चाहिँ हाम्रो पेन्डेमिकको जुन त्यो COVID-19 को जुन प्रकोप अझ घटिरहेको छ त्यही अवस्थाले हामी फाइदा उठाउँदै यसरी जमघट भएर एकअर्कामा शुभकामना आदान प्रदान गर्न पाइरहेका छौँ र यसै क्रममा फेरि पनि आजको यो होली कार्यक्रममा एकजना फेरि महानुभावसँग हामी जोडिन गइरहेका छौँ आउनुहोस् हामी उहाँको पनि प्रतिक्रिया लिउँ स्वागत छ हजुर हजुर धन्यवाद हजुरको शुभ नाम मेरो नाम खेम काफले कहाँबाट म सुद्धोदन 4 फर्सा टिकटबाट सुद्धोदन 4 फर्सा टिकटबाट अनि यो होली जुन अहिले मनाइरहनु भएको छ कस्तो महसुस गरिरहनु भएको छ एकदम विगतको वर्षमा कोभिडले गर्दाखेरि घर परिवार मात्र हामीले होली मनाउन पाएका थियौँ र आजको यस 2078 सालको होली चाहिँ हामी गजडी तालमा आए पिकनिकको साथमा टोल विकासका विभिन्न संस्थाहरूका पदाधिकारीहरूलाई सम्मान स्वरूप गर्दै होली पर्व नाच्दै रमाउँदै सबैहरूका बिच होली पर्वलाई यसरी मनाइरहेका छौँ सम्पूर्णमा म खेम काफ्लेको तर्फबाट होली 2078 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु स्वागत छ हजुरलाई धन्यवाद हजुरको शुभ नाम केशव अधिकारी कहाँदेखि पाल्नुभयो सुद्धोदन 4 यो होली पर्व आजको दिनमा होली पर्व मनाइरहँदा विगत केही वर्ष COVID-19 को कारणले गर्दा हामीले यसरी जमघट भएर होली मनाउन सकेनौँ तर अहिले चाहिँ हामीले यो मनाइरहेका छौँ एकअर्कामा खुसी उमङ्ग शुभकामना आदान प्रदान गर्दै अनि पहिलेको होली र अहिलेको होलीमा तपाईँले के अन्तर पाउनु भएको छ धन्यवाद हेलो नेपाल युट्युब च्यानललाई विगतका दिनहरूमा अवसर गरेर यो गत साल पनि कोभिडको कारणले यस किसिमको ग्यादरिङ हुन हामी पाएका थिएनौँ अहिले संयोग हामी कोभिड मुक्त अवस्थामा पनि छौँ यो समयमा र संयोगले आज हामी होली मनाउने क्रममा सुद्धोदन गाउँपालिका वार्ड नम्बर 4 ले एउटा टोल विकास सम्मान कार्यक्रम एवं सम्मान कार्यक्रम राखेको रहेछ यसमा चाहिँ हामी पनि यसमा आउने एउटा चाहिँ अवसर प्राप्त गर्यौँ यस गैडावा तालमा हामी अहिले सौभाग्य तरिकाले गजडी तालमा हामी एउटा सौहार्दपूर्ण तरिकाले एउटा होली पर्व मनाइरहेका छौँ होली मनाउने क्रममा अब यहाँ सुद्धोदन गाउँपालिका अन्तर्गतका सम्पूर्ण राजनीतिक दलका मान्छेहरूको पनि यहाँ उपस्थिति भएको छ र एउटा सौहार्दपूर्णमा चाहिँ हामीले होली मनाउँदै गर्दाखेरि एउटा रमाइलो भेटघाट सहित हाम्रो चाहिँ मौलिक परम्परा होलीको एउटा मौलिक परम्परालाई पनि हामीले उजागर गर्ने मौका पाएका छौँ र यहाँ धेरै चाहिँ आज हर्ष उल्लास चाहिँ भएको छ र सुद्धोदन गाउँपालिका वार्ड नम्बर 4 ले आफू अन्तर्गत रहेका सम्पूर्ण टोल विकास समितिका अध्यक्ष लगायत कार्य समितिका साथीहरूलाई एउटा सम्मान कार्यक्रम पनि राखेको रहेछ यसको लागि चाहिँ आयोजक टिमलाई म धन्यवाद पनि दिन चाहन्छु र पहिलाको विगतका दिनहरूमा हामीले दुईवटा सायद कोभिडकै कारणले दुईवटा होली पर्वहरू 77 र 76 को होली चाहिँ हामीले मनाउन चाहिँ यसरी पाएका थिएनौँ अहिले हामीले सबै किसिमको वातावरण बनेको हिसाबले हामी अहिले चाहिँ राम्रै तरिकाले होली मनाइरहेका छौँ एकअर्कामा खुसी उमङ्ग साटासाट गर्ने पर्व र एकदम सभ्य भव्य तरिकाले पनि मनाउने गरिन्छ तर कतिपय अवस्थामा यसका केही विकृत पक्षहरू पनि रहेका छन् र यो समयमा हाम्रो हेलो नेपाल टेलिभिजनमा बोलिरहँदा हजुरले के सन्देश प्रवाह गर्न चाहनुहुन्छ हाम्रो टिभी मार्फत चाडपर्व आफैमा चाहिँ एउटा सामाजिक सांस्कृतिक महत्त्वहरू बोकेको छ होइन होली पर्व पनि एउटा चाहिँ सांस्कृतिक चाहिँ एउटा महत्त्व छ र यसलाई मनाउने क्रममा यसका चाहिँ तपाईँलाई यसलाई खुसियाली मनाउने क्रममा अब मिठो खाने रङ रोगन गर्ने साथीभाइहरूसँग भेटघाट गर्ने होली मिलन चाहिँ एउटा चाहिँ भाइचाराको सम्बन्ध को एउटा कार्यक्रम पनि हो र सत्य असत्यमाथि सत्यको जितको रूपमा पनि हामीले यो होली पर्वलाई लिने गरिन्छ यसको एउटा पौराणिक कथामा होलीका सँग जोडिएको पर्व पनि हो यो होली पर्व तर होली मनाउने क्रममा
अब अलिकति मान्छेहरुले अलि बढी रमाइलो गर्ने उद्देश्यले जुन किसिमले अलिकति खानपिनमा मदिरा जन्य वस्तुहरु प्रयोग गरेर समाजमा होहल्ला गर्दै गर्दाखेरि कहीं दुर्घटनाका घटनाहरु पनि भएको छ तर होली मनाउँदै गर्दाखेरि हाम्रो परम्परालाई ध्यानमा राखेर एउटा यसलाई चाहिँ एउटा मिलन केन्द्र र खुशियालीमा मनाइयो भने यसका धेरै त सकारात्मक पक्षहरु छन् अब मनाउने क्रममा कहिलेकाहीँ त्यस किसिमको चाहिँ मान्छेहरुमा अलि बढी खानपिनको कारणले गर्दा केही चाहिँ दुर्घटनाहरु भयो भने यो सँग जोडिएको चाहिँ नराम्रो पक्षहरु पनि हुनेछ त्यसैले गर्दा सम्पूर्ण साथीभाइहरुलाई सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने हाम्रो धर्म संस्कृति समाजको रीतिरिवाज अनुसार बसेर हामीले होली मनाइयो भने यो हाम्रो एउटा परम्परा पनि हो यसले चाहिँ समाजलाई राम्रो सन्देश दिन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु दर्शक महानुभावहरु होली स्पेशल 2078 जुन गजडी तालबाट हामी प्रसारण गरिरहेका छौँ हेलो नेपाल टिभीको अत्यन्तै विशेष एपिसोडको साथमा यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ र हेलो नेपाल टिमले आज सुदर्शन गाउँपालिका वडा नम्बर 4 ले आयोजना गरेको यो होली मिलन कार्यक्रम विशेष गरी टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई समेटेर यो खालको कार्यक्रम हर्षोल्लास तौरबाट मनाइरहेको छ र यसैबिचमा 2078 सालको होली लाई कसरी हेर्दै हुनुहुन्छ यो होली पर्व कसरी मनाउँदै हुनुहुन्छ भन्ने विषयमा हामीले विभिन्न व्यक्ति महानुभावहरूसित लिइरहेका छौँ र यसै बिचमा हामीसँग सुदर्शन गाउँपालिका वडा नम्बर 3 का वडा सचिव हाम्रो अग्नि प्रसाद सर हुनुहुन्छ हामीसँग र उहाँसँग हामीले छोटो कुरा गर्ने जमर्को गरिरहेका छौँ सर नमस्कार नमस्ते नमस्ते सर आरम हुनुहुन्छ एकदम ठिक छ सर आज होलीको दिनमा एकदमै रमाइलो गरिरहनु भएको छ होला सर विगतका होलीमा भन्दा आजको होलीमा यहाँले कुन मान्यमा अलिकति भिन्नता पाउनु भएको छ मैले चाहिँ विगतको होलीहरू हाम्रो चाहिँ यसरी चाहिँ समायोजन गरेर बस्ने खालको कार्यक्रम बनेको थिएन विगत 5 वर्षकै चाहिँ यो चाहिँ ऐतिहासिक नमुना पनि हो किनभने साथीले चाहिँ जुन वार्ड नम्बर 4 बाट जुन हाम्रो वडा सचिवको चाहिँ पहलमा जुन यो कार्यक्रम बन्यो अत्यन्तै चाहिँ राम्रो बन्यो किनभने सबै साथीहरूलाई समेट्ने खालको कार्यक्रम बन्यो र यहाँनिर जुन चाहिँ 5 वर्षसम्म जुन एउटा टोल विकासमा रहेर काम गर्ने जुन हाम्रो चाहिँ टोल विकासका संयोजक अध्यक्ष त्यो हुन्थ्यो सदस्यहरू सदस्यहरू हुन्थ्यो कोही हुन्थ्यो अनि विद्यालयको चाहिँ कुनै सरहरू हुन्थ्यो सबै साथीहरूलाई यहाँ समेटेर जुन ठाउँमा लिएर आउनुभयो यो अत्यन्तै हार्दिकता र अत्यन्तै खुसीको चाहिँ कार्यक्रम बनाउनु भयो यो हामीले पनि नसोचेको विषय बनाउनु अत्यन्तै खुसी लागेको छ मलाई त हजुर 2078 सालको होली सबैभन्दा पहिला यहाँ कोसँग खेल्नुभयो सर आजको दिनमा चाहिँ अनि म त होली खेल्ने सवालमा म त अब घरबाट होलीबाटै चाहिँ टिका लगाएर निस्केको मान्छे हो तर किनभने अब यहाँ आएर मैले चाहिँ सबैभन्दा पहिला त हाम्रो यहाँको वडा चाहिँ राजेन्द्र कणे सरसँग आएर टिका लगाएर मैले चाहिँ खेलेँ अनि त्यसपछि नरबहादुर सर पनि त्यहाँसँगै हुनुहुन्थ्यो लगायतका साथीहरूसँग यहाँ हाम्रो चाहिँ पार्टीका साथीहरू हुनुहुन्छ सायद उहाँहरू हुनुहुन्थ्यो होला तैपनि म चाहिँ अरू सबै साथीहरूसँग यहाँको चाहिँ टोल विकास साथीहरूसँग खेल्न पाउँदा अत्यन्तै गरिन्थ्यो किनभने म हिजो 2070 सालदेखि यहाँ रहेको हुनाले म सबै टोल विकास यो अहिलेसम्म अहिलेको जो 10 वटा टोल विकास निर्माण गर्ने पनि म आफै थिएँ त्यस कारणले पनि म अत्यन्तै गर्वान्छु यसमा हजुर विगतका वर्षहरूमा जुन खालको होली खेल्ने जुन तौर तरिका छ र 78 सालसम्म आइरहँदा जुन खालको हामीले जसरी होली खेलिन्छ नि सर यसमा पनि पक्कै पनि केही यसलाई चाहिँ केही कुराहरू चाहिँ हामीले अब अवलम्बन गर्नु हुँदैन भन्ने कुराहरू पनि छन् सर के दिन चाहनुहुन्छ सन्देश जुन चाहिँ संसारैभर हेरेर बस्नुभएको दर्शकमा यसले चाहिँ के एउटा चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष के राम्रो लिएर आयो भने हामीले गरेका 5 वर्षका कामहरू पनि यहाँ उजागर भए एक दोस्रो कुरो के रह्यो भने हाम्रो टोल विकास संस्थाहरूलाई हामीले जुन जिम्मेवारी 5 वर्षमा दियौँ नि उहाँले त्यो जिम्मेवारी पुरा गरेको अवस्था पनि हो र उहाँ हर्षोल्लासित हुनुभयो उहाँलाई हामीले सम्मान गर्ने मौका पायौँ अथवा 4 नम्बर वार्डले जुन गर्यो त्यो खुसीको विषय रह्यो अनि अर्को कुरा के छ भने हामीले अब यो वनभोज कार्यक्रम कुनै एउटा कार्यक्रममा हामीले चाहिँ एउटा चाहिँ अल्कोहललाई समावेश मात्रै गरेर अथवा हाम्रो चाहिँ कुनै चाहिँ त्यस्तो खालको नाचगानलाई मात्रै समावेश गरेर मात्रै चाहिँ होली नहुने अथवा रमाइलो नहुनेछ यहाँ चाहिँ भावना अनि विचारहरू व्यक्त गरेर अथवा कुनै एउटा चाहिँ कार्यक्रम बनाएर पनि एउटा चाहिँ कार्यक्रम राम्रो हुने रहेछ भन्ने खालको यसले सन्देश दिएको मैले महसुस गरेँ मैले आज हुन्छ सर यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र यहाँको होली अझ उल्लासमय बितोस् यहाँ लगायत यहाँको सपरिवारलाई पनि हामी धेरै धेरै हेलो नेपाल मिडियाको तर्फबाट शुभेच्छा प्रकट गर्न चाहन्छौँ सर थ्याङ्क यू हेलो नेपाल मिडियाले जुन एउटा चाहिँ आज मलाई ल्याएर यहाँ उपस्थित गराउनु भयो र मेरो 2 शब्द राख्ने मौका दिनुभयो यहाँको लागि हेलो नेपाल मिडियालाई मेरो पनि धन्यवाद छ धन्यवाद हस् सर थ्याङ्क यू र यसै क्रममा हामीसँग अत्यन्तै चर्चित लोकप्रिय राष्ट्रिय कलाकार दीपक गराउजा सर हुनुहुन्छ उहाँसँग हामीले छोटो कुराकानी गर्ने जमर्को गरिरहेका छौँ सर नमस्कार हजुर नमस्ते र हेलो नेपाल अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण श्रोता दर्शकलाई सर आराम हुनुहुन्छ म एकदम ठिक छु कस्तो भइरहेछ सर हामी यो
कोभिड 19 ले गर्दा केही समय हामी होली यसरी मनाउन सकेनौं र आज अचानक हामीले 78 सालमा आएर फेरि मनाउन पाएका छौं के भिन्नता पाउनु भएको छ धेरै फरक छ यो भन्दा 3 वर्षको अन्तरालमा म पनि यो होलीको कार्यक्रममा उपस्थित भए पहिला जसरी एउटा हर्ष उल्लासका साथ होली मनाइने गरिन्थ्यो तर यसपाली चाहिँ 3 वर्ष आम जनताहरु एउटा व्यापार व्यवसायबाट आर्थिक समृद्धिबाट धेरै वञ्चित भए तसर्थ त्यति पहिलाको जस्तो त्यति राम्रो हर्ष उल्लासका साथ नभए तापनि फेरि त्यही समयमा त्यही वातावरण फर्किने चाहिँ प्रयास चाहिँ आम जनताबाट भइराको छ सर्वसाधारण जनताबाट हजुर थोरै म यो कोभिड 19 ले हरेक क्षेत्रमा पारेको प्रभाव बारेमा सरसँग थोरै जिज्ञासा राख्न चाहन्छु कलाकारहरुलाई यो कोभिड 19 ले कतिको थला पार्यो अथवा कतिको असर पुर्याएको छ एकदमै हामीलाई त प्रत्यक्ष प्रभाव चाहिँ हामी नै बेसी पर्छौं कि जस्तो लाग्छ मलाई चाहिँ किनकि हामी स्टेजबाट आफ्नो परफर्मेन्स गरेर खाने एउटा कला गीत संगीतलाई एउटा कर्मथलो बनाएर हिँडेका कलाकारहरुलाई एकदमै गाह्रो छ देशभरि अब सबै विश्वव्यापी रूपमै फैलिएको कोरोनाले आम देशवासीलाई अप्ठ्यारो पार्यो हामी कलाकार पनि त्यसबाट अछुतो रहन चाहिँ सकेनौ अनि पक्कै पनि विभिन्न क्षेत्रमा यो कोभिड 19 ले पारेको प्रभावप्रति हामी पनि एउटा दुःख व्यक्त गर्न चाहन्छु र सर थोरै कुरा जस्तो कि कलाकारितामा लागेको यहाँ लामो समय भयो हैन सर जसरी स्टेज प्रोग्रामहरु पनि अब विस्तारै अब यो कोभिड 19 को अलिकति कम भएसँगै एकदमै पहिलाको तुलनामा अहिले एकदम ओरालो लाग्दो छ हैन अब व्यापार व्यवसायहरु राम्रोसँग चलेपार सबै देशको आर्थिक अब पाटोहरु राम्रोसँग सञ्चालन हुन सके बल्ल विभिन्न अब कार्यक्रमहरु मेला महोत्सव आयोजना हुने हो हैन त्यो मेला महोत्सव आयोजना नभएपछि कलाकारहरु स्टेजमा जान पाउँदैन धेरै यसको प्रत्यक्ष घाटा चाहिँ छ सबै ठाउँमा छ हजुर यहाँ आफैमा पनि एउटा दिग्गज कलाकार हुनुहुन्छ एउटा लामो समयबाट यो संगीत क्षेत्रमा लाग्दै आउनु भएको छ यो होलीको चाहिँ अलिकति राम्रो पक्ष चाहिँ के रहेछ सर होली त खास चाहिँ अब यो हामी फागु पूर्णिमा अब यो चाहिँ पहिलैबाट मनाउने पर्वलाई परिमार्जित गर्दै गर्दै अब यो होली यसरी आएको खास चाहिँ गाउँघरतिर यसलाई चाहिँ अर्कै प्रकारले मनाउने गरिन्थ्यो तै पनि अहिले तराई र पहाड होली भनेर यसलाई विभाजन गरिएको छ खासमा चाहिँ होली मेरो विचारमा चाहिँ होली पर्व एउटा फागुन पर्वमा एक आपसमा मानवीय एउटा सद्भाव माया खुशी साट्ने एउटा दिन पर्वको रूपमा चाहिँ हेरिन्छ हामीले यो रङहरू यसको कहानीहरू त अब धेरै छ होला सम्भवतः खोज्दै जाने हो नि त इतिहासहरू धेरै छ होला खास गरेर एउटा मानव मानव बिचको चाहिँ एउटा आपसी सम्बन्धलाई चाहिँ अझै प्रगाढ गराउनको लागि ओके आज सबैभन्दा पहिला यहाँ कोसँग होली खेल्नुभयो सर म त आज बाटोमा मेरो म चाहिँ हिजो खेलेन होली हगि अनि त्यति साह्रै मन पर्ने पनि होइन हुनलाई तर खेल्दै नखेल्ने पनि होइन बिहान एक काम थियो मेरो आफ्नै थोरै काम एकजना साथीसँग भेट्न गएको थिएँ अमित कार्कीजी भन्ने हुनुहुन्थ्यो उहाँले अनि टिका लगाइदिनु भयो मैले पनि लगाएँ त्यस पश्चात यो कार्यक्रम स्थलमै आएर चाहिँ होली खेलियो सबै साथीहरूसँग सधैँ आफ्ना आफन्तजन जस्तै लाग्छ मलाई यहाँ आएका सबै साथीहरू उहाँहरूसँग खेलियो चाहिँ हजुर अब अन्तिममा के छ सरको सन्देश होलीलाई लिएर संसारैभर हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई यहाँको तर्फबाट एउटा यहाँ सर्जक पनि हुनुहुन्छ के छ यहाँको सन्देश खास चाहिँ यो पर्वलाई एउटा विकृतिको रूपमा होइन सांस्कृतिक रूपमा भित्राउँ होलीले हामीले हिजोको घटनाहरू काठमाडौँमा भएका घटनाहरू र योभन्दा विगतका केही वर्षहरूमा भएका थुप्रै घटनाहरू पनि हामीसँग प्रत्यक्ष अब त्यो घटनाहरू हामीसँग साँची छ तसर्थ चाहिँ यसलाई अत्यन्त संयमित तरिकाले टिका आशीर्वादको रूपमा मायाको रूपमा सद्भावको रूपमा होली पर्व मनाऊ यसलाई विकृति भित्र भित्राएर विभिन्न प्रकारका यसलाई हुलदङ्गा गर्ने किसिमले होइन धेरै जम्मा भएर धेरै प्रकारका अब त्यो खालका भिडभाड नगर्ने गरी चाहिँ मनाएर खुसियाली साथ मनाउनको लागि पनि म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु हुन्छ सर यहाँलाई फेरि पनि यहाँ लगायत यहाँको सपरिवारलाई हाम्रो हेलो नेपाल मिडियाको तर्फबाट धेरै धेरै होलीको शुभकामना हजुरलाई पनि शुभकामना ल सबै श्रोता दर्शकलाई पनि शुभकामना थ्याङ्क्यु हस् थ्याङ्क यू निरन्तर अपडेटमा छौँ होली विशेष 2078 हेलो नेपाल मिडिया र हामी सहकर्मी सुभाष र अनिल गुरुङको साथमा हामी उपस्थित भइसकेका छौँ वान मोर टाइम फेरि पनि इन्फर्म गर्न चाहन्छु गजेडी तालमा छौँ हामी सुदोदन गाउँपालिका वडा नम्बर 4 आयोजना गरेको यो सम्मान कार्यक्रम होली मिलन कार्यक्रमलाई लिएर हामीले यहाँका भइ गरेका गतिविधिहरूलाई यहाँ समक्ष अप टु डेट गराइरहेका छौँ र यसै बिचमा हामीसँग हुनुहुन्छ लोकप्रिय
कलाकार लोकप्रिय लोकदोहोरी गायिका पार्वती आचार्य हामी माझ हुनुहुन्छ उहाँसँग पनि होली विशेषलाई लिएर के छ उहाँको यो प्रतिक्रिया हजुर नमस्कार हजुर नमस्कार आराम हुनुहुन्छ हजुर एकदमै कस्तो लागिरहेको छ हामी विगत लामो समय कोभिड 19 ले गर्दा यसरी मनाउन पाएनौ आज मनाउन पाउँदा यहाँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ एकदमै रमाइलो भइराको छ किनभने विगतको वर्षहरुमा कोरोनाले गर्दा होली देखि लिएर अन्य कुनै पनि कार्यक्रमहरु पनि भएन त्यसकारणले गर्दा अहिलेको यो वर्ष चाहिँ अहिले यसरी सबैजना जम भेट भएर मनाउन पाउँदा एकदमै खुशी लागिरहेको छ हजुर अनि आज यस होली भन्नेबित्तिकै धेरैको मुहारमा हर्षोल्लास छाएको हुनुपर्छ किनभने अघि हामीले कुरा गरिसक्यौं लामो समयबाट हामी होली खेल्न पाएका थिएनौ आज सबैभन्दा पहिला यहाँले कसलाई लगाइदिनु भइरहेको छ मेरो खास गरी होली अहिले थिएन वास्तवमा भन्नु पर्दा चाहिँ अहिले यो कार्यक्रम आइ सकेपछि चाहिँ ठक्क लगाइदिए हाली सकेपछि चाहिँ भो भन्न नसकेर मात्रै हो नै पनि मेरो अहिले होली चाहिँ नभएको कारणले गर्दा मैले पनि कसैलाई लगाइदिएको छैन ए भनेपछि यहाँले खास लगाउनु हुँदैन तर अचानक प्रोग्राममा चाहिँ उहाँहरूले नि अननोइङली यहाँलाई लगाइदिनु भयो हैन पार्वतीजी एउटा यहाँको मुखारबिन्दुबाट एकदमै सुमधुर तौरबाट एउटा गीत हामी सुन्न चाहन्छौँ दर्शक महानुभावहरू पनि यहाँको गीत सुन्नको लागि आतुर हुनुहुन्छ प्लिज हस् मेरो आफ्नै गीत नै हो यो गीत म आफ्नै गीत गाउँछु ओहो गाउँ छोडेरा आछै नरार मान्याए पाइन यो नौलो सहरमा सते तथे बुझेर कानुन मिलाइदेऊ मान्छे बिकिने झुटिकने सहरमा अन्यायको पीडालाई न्याय दिलाइदेऊ आछै नरहरमा न्याय पाइन यो नौलो सहरमा सते तथे बुझेर कानुन मिलाइदेऊ मान्छे बिकिने झुटिकने सहरमा अन्यायको पीडालाई न्याय दिलाइदेऊ आहा कस्तो राम्रो सत्य तथ्य बुझेर कानुन मिलाइदेऊ होइन अब अन्तिममा हामीलाई संसारैभरबाट हेरेर बस्नुभएका दर्शक महानुभावहरूको लागि होली विशेषलाई लिएर तपाईँको सन्देश तपाईँको शुभकामना केही छ भने प्लिज सबैजना दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु र होली विशेष कार्यक्रम अहिले अहिले होलीको समयमा तपाईँहरू सबैजनाले होली मनाउनु भएको छ होला रमाइलो गरिरहनु भएको छ होला सबैजनालाई होलीको धेरै धेरै शुभकामना भन्न चाहन्छु यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद बुवा नमस्कार नमस्कार आराम हुनुहुन्छ हजुर कस्तो भइरहेछ हामी गजडी तालमा हामी सुदुदनबाट गजडी ताल आइयो होइन रमाइलो गर्नको लागि कस्तो महसुस गर्दै हुनुहुन्छ बुवा यो हाम्रो सुदुदन 4 नम्बर वार्डले टोल विकासको कार्यक्रम साथै होलीको मिलन कार्यक्रममा हामीलाई जो सहभागी गराउनु भयो त्यसले हामी जो टोल वा टोल विकासको तमाम सदस्यहरूलाई बहुत उत्साहजनक यो व्यतीत गरिरहेछ उत्साहजनक हाम्रो सोच अझै पनि उज्जवल गर्ने कार्यक्रम दिइराखेको छ हाम्रो शुद्धचन चारले हजुर लगभग कतिजना जति आउनु भएको छ होला बुवा आजको यो कार्यक्रममा केही अन्दाजा लगाउन सक्नुहुन्छ यो कार्यक्रममा हाम्रो पहिला टोल विकासको 10 नम्बर टोल हो 10 वटा छन् त्यसमा सबै आउँदाखेरि कमसेकम 120 जना आउने होइन कुछ आफ्नै घर व्यवस्थाको कार्यक्रमले गर्दाखेरि आउनु भएन फेरि पनि हामीले 120 प्लस 40 गरेर कमसेकम 150 को हाराहारीमा कार्यक्रम सञ्चालन गर्ने भन्ने हाम्रो प्रोग्राम हो र सायद त्यसैको हाराहारीमा
पुग्यो होला भन्ने हजुर आज हामी यो होली विशेष 2078 मा छौ यस या भए गरेका कुराहरुलाई हामीले अपडेट गराइरहेका छौ हैन तपाईको तर्फबाट के छ संसारै भरबाट हामीलाई हेरेर बस्नु भएका दर्शक महानुभावहरुको लागि तपाईको सन्देश तपाईको होलीको शुभकामना के छ भने प्लिज भन्दिनुस् यो होली कस्तो भने हामीले होली मिलन कार्यक्रम भनेको वास्तवमा कस्तो भने कि तमाम सालभरमा क्रियाकलाप गर्ने या आउने वर्षमा हामी जति मेल मिलाप गरेर यो जति पनि सालभरको टेन्सन दूर गर्ने मिलेर हामी सबै काम गर्ने भन्ने हाम्रो सबै जनालाई मैले अनुरोध गर्दछु मिमाज अहिले तपाईले देखिरहनु भएको छ क्यामेराको फ्रेममा सुदूरन गाउँपालिका का अध्यक्ष किशुन चन्द चौधरी जी हुनुहुन्छ वहाँसँग पनि शुभकामना लिने जमर्को गरिरहेका छौ आउनुस् वहाँलाई स्वागत गरौ नमस्कार अध्यक्ष जी धन्यवाद आराम हुनुहुन्छ आरामै छ कस्तो लागिरहेको छ आजको यो माहौल हेर्दा यो यो माहौल चाहिँ खुशियालीको माहौल हो हजुर यो खुशियाली चाहिँ तपाईको सदा रहिरहोस् हजुर आगामी दिनमा पनि रहिरहोस् भविष्यमा रहिरहोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु के फरक पाउनु भयो यो बीचमा हामीले कोभिड 19 ले गर्दा अलिकति केही वर्ष हामीले मनाउन पाएनौ र आकस्मिक हामीले 2078 सालमा यसरी होली मनाउन पाउँदा खेरि चाहिँ यहाँले के भिन्नता पाउनु भएको छ राम्रो चाहिँ भिन्नता छ यो चाहिँ तपाईको कोभिड 19 ले जेन हामीलाई गाज्या थियो अहिले त्यसलाई हामीले बिदा गर्ने चाहिँ गरिसकेका छौ र अब पनि चाहिँ यो नेपालमा चाहिँ नआउस् हामीले यो कोभिड सँग डराउनु पर्ने अवस्था छैन हाम्रो सरकारले संघीय सरकार प्रदेश सरकार यो स्थानीय सरकारले चाहिँ तपाईको यो कोभिडलाई बिदा गरिसकेको अवस्थामा हामीले आगामी दिनमा अब यस्तो चाहिँ महामारीबाट चाहिँ हामी यसलाई बिदा गरेका छौ यसलाई अब यसरी नै जसरी आज मनाइयो त्यसरी नै चाहिँ आगामी दिनमा मनाउन पाइयोस् सबै सुदूरवासीलाई चाहिँ तपाईको शुभकामना छ हजुर अन्तिममा जाँदा जाँदै यहाँको तर्फबाट संसारै भरबाट हामीलाई हेलो नेपाल टिभी को युट्युब च्यानल मार्फत हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरुको तर्फबाट तपाई गाउँपालिका वासी लगायत संसारै भर छरि रहनु भएका दर्शक महानुभावहरुलाई तपाईको सन्देश के छ उहाँहरुलाई चाहिँ हेलो नेपालले जुन चाहिँ कार्यक्रम गरेको छ यसलाई चाहिँ तपाईको के विश्वभर फैलाओस् र यो सुदूरनको चाहिँ तपाईको सन्देश हामी यहाँ खुशियाली छौ सुखी छौ समृद्धि तर्फ हामी अग्रसर भएका छौ यो चाहिँ तपाईको के यो के हाम्रो हेलो नेपाल टिभी मार्फत यो संसारभर फैलियोस् त्यही चाहिँ मेरो कामना छ अस्त यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ अध्यक्ष जी बुवा नमस्कार नमस्कार आराम हुनुहुन्छ हजुर आराम छु कतिको रमाइलो भइराछ रमाइलो भएछ हामीले सधैं गाउँघरतिरै रमाइलो गर्थ्यौ हैन आज चाहिँ यसरी अलिकति गाउँ भन्दा केही पर यो गजडी तालमा आएर रमाइलो गरिराछौ यो गाउँघरतिरै रमाइलो गर्नेको र यता आएर रमाइलो गर्दाको चाहिँ अन्तर के हुने रहेछ बुवा गाउँघरमा अब त्यही नजिकै आफ्नै टोल छिमेकी मात्रै साथीहरु भेट हुन्थ्यो भने अहिले यहाँ अलि मेरो फेराका आफूले चिनेका आफूभन्दा मान्ने साथीहरुलाई पनि बोलाएर रमाइलो गर्न पाइयो त्यो रमाइलो भएको छ सबैको उसले गर्दा घर परिवारसँग आज होली खेल्नु भयो बुवा घर परिवारसित त बिहान 4 बजे देखाउनुबाट यतै कार्यक्रममा लाइयो बिहान खसी कटाउने उ गराउने गर्दाखेरि अलि अवेर पनि भयो घर घरमा त अब गएर सबैभन्दा पहिला यहाँले कसलाई लगाइदिनु भयो आज रङ रङ मैले पहिलो रङ त गाउँपालिका अध्यक्ष जिल्ला किशन चन्द चौधरी जिल्ला लगाइदिनु भयो उहाँ उहाँको मेरो दोहोरो होइन यहाँ आएपछि नै भयो ओके अब एकछिनपछि हामी खानासाना खाइसकेपछि फेरि रमाइलो पनि गर्नेछौँ होइन बुवा जस्तो कि यहाँहरूले थोरै अलिकति अगाडि बाल्यकालतिर जाउँ न बुवा कस्तो थियो त्यो बेलामा मनाउने होलीको तरिका कस्तो कसरी मनाउनुहुन्थ्यो यहाँ बाल्यकालमा त हामी अब स्याङ्जा जिल्लाका बासिन्दा जन्म स्याङ्जा जिल्ला हो हामी अब खोला टोलामा अब त्यही आफ्नै खोला टोलाको मैले अघि नै भने अब त्यही वल्लो पल्लो घर केटाकेटी त्यस्तो अहिले जस्तो यहाँको जस्तो जुन अहिलेको जस्तो त्यति बेलाको अवस्था अलिक कम थियो अलिक कम मनाउने हुन्थ्यो अहिले अलि फराकिलो हिसाबले यो कार्यक्रमहरू मनाइया छ सबै जात भूषा सबैले मनाउने होली सबैलाई सबैको चाडको रूपमा मनाइया छ अन्तिममा जाँदा जाँदा यहाँको शुभ नाम पनि भनिदिनुहोस् न मेरो रोमाकान्त अधिकारी सुदूरन गाउँपालिका वडा नम्बर
चार को नेका को सभापति टोल गाउँ टोल को कार्यभार अध्यक्ष हामीले यो तीन दिने भ्रमणको कार्यक्रम हामीले हामी टोलको बैठकमा टोलको वडाले बोलाउँदाखेरि बैठक भएदाखेरि हामी लास्ट लास्ट पनि भइयो अब एकचोटि यसो भ्रमण दुई तीन दिने भ्रमण पूर्वतिर हुन्छ है पश्चिमतिर हुन्छ कुनै तिर तीन दिनको कार्यक्रम बनाएर भ्रमण जाम भन्ने एक महिना पहिले हामी साथीहरूसितै हामीले कुरा राखिया थियो त्यहाँबाट योभन्दा हप्ता दस दिन अगाडि मिटिङ बोलाउनु भयो मिटिङ बोलाउँदाखेरि अब बाहिर टाढा लामो टुर नजाम अब चुनावको बेला पनि आएछ सबै त्यसमा हामी पनि छौँ एक दिनको भ्रमण गरौँ त्यही होलीको दिन पारेर रमाइलो पनि हुन्छ सबै साथीहरूलाई बोलाएर कार्यक्रम गरौँ भनेर यो कार्यक्रम हाम्रै टोल समितिको सुझाव अनुसार वडाले यो कार्यक्रम गरेको हजुर पक्कै पनि सराहनीय कार्य छ र धेरै राम्रो कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ र फेरि पनि कार्यक्रमको सफलताको कामना र यहाँ लगायत यहाँको परिवारलाई पनि हाम्रो हेलो नेपाल मिडियाको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यसै बिचमा हामीसँग सौ फर्सा टिकर आमा समूहका निवर्तमान अध्यक्ष रामेश्वरी सिंहज्यूसँग चाहिँ हामी छौँ र उहाँसँग पनि भोलि विशेषको यो श्रृङ्खलामा छोटो शुभकामना उहाँसँग पनि लिनेछौँ हजुर नमस्कार धन्यवाद आराम हुनुहुन्छ हजुर ठिक छु कस्तो लागिरहेको छ आजको होली यहाँलाई कस्तो अनुभूति भइरहेछ आजको होली असाध्यै सराहने प्रसन्ने छ र आजको होली मिलन कार्यक्रमले धेरै राम्रो र अब आउने दिनहरूमा पनि सबै यस्तै किसिमबाट मिलन गरेर अगाडि बढ्नको लागि नै होली सँगसँगै केही विकृतिहरू पनि हामीले देखिरहेका हुन्छौँ होइन हुन्छ नि तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा पनि देख्नु भएको छ र विभिन्न अब सडकहरूमा विभिन्न एउटा सार्वजनिक स्थलहरूमा पनि होली खेल्दाखेरिका विकृतिहरू पनि तपाईँले देख्नुहुन्छ यसमा चाहिँ अलिकति सुधार्नुपर्ने पक्षहरू चाहिँ के देख्नुहुन्छ यहाँले यसमा सुधार्न पर्ने कुराहरू त किनभने यस्तै किसिमको अब यसमा दाजुभाइहरू बढी अब होली हो होलीमा भनेर सर्वप्रथम त मैले यो जाँड रक्सी खाने होइन अनि यो अलि बढी नै छ र त्यसमा बालबच्चाहरू पनि यो होलीमा लापरवाही होइन अब त्यो के भन्छ लोला हान्ने पिसगरी हान्नेदेखि लिएर हरेक अब के भर्को युवा युवतीहरू बजारहरूमा यसो गाउँ गाउँमा मोटरसाइकलमा दुईवटा तिनवटा त्यसरी हिँड्ने डुल्ने एक्सिडेन्ट त्यस्तो किसिम त्यो हुँदाखेरि अलिकति एक्सिडेन्टको डर पनि हुन्छ भएका पनि छन् यो चाहिँ नराम्रो पक्ष मैले ठान्छु र राम्रो पक्ष भनेको अहिले जुन शुद्धोदन गाउँपालिका वार्ड नम्बर चारले एकदमै सराहनीय काम गरेको छ र यस्तै किसिमबाट सबैलाई समेटेर होली मिलन कार्यक्रम र त्यस्तै सङ्घ संस्थाहरू टोलमा काम गरेका टोलका अध्यक्षदेखि लिएर सम्पूर्ण व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रमहरू राखेको छ र यो कार्यक्रम यस्ता किसिमको कार्यक्रमहरू सदैव कुनै पनि एउटा वार्डले मात्रै नभइकन कुनै पनि सङ्घ संस्थाहरूले यस्तै किसिमको कार्यहरू गर्दै गयो भने पक्कै नै सबैलाई होली मिलनको रमाइलो साथ विकास को बारेमा पनि स्पष्ट हुने भयो र सबै कुराहरू अब अगाडि बढ्ने र राम्रो पक्ष चाहिँ नै मैले यो देखेँ त्यही नै हो अब अन्तिममा जाँदा जाँदै हामीसँग जोडिनुभएका दर्शक महानुभावहरूलाई तपाईँको तर्फबाट होलीको के छ सन्देश मेरो यहाँ सबै उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण अतिथिज्यूहरू पनि आउनुभएको अरू अरू विभिन्न टोल भन्नाले वार्डहरूबाट प्रशासकीय अधिकृतहरू पनि पूर्व प्रशासकीय अधिकृत पनि आउनुभएको उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई यो होली मिलनको हार्दिक मङ्गलमय शुभकामना शुभ दिन रहोस् भन्न चाहन्छु होली मिलन कार्यक्रम हाम्रो सुन्दर
रमणीय पर्यटकीय स्थल दानापुर तालमा छौं र हामी विभिन्न महानुभावहरू जो आजको यो कार्यक्रमलाई सफल पार्नको निम्ति यो कार्यक्रम स्थलमा उपस्थित हुनु भएको छ उहाँहरूसँग जोडिएका छौं र विभिन्न प्रतिक्रियाहरू लिइरहेका छौं र प्रतिक्रिया लिने क्रममै फेरि हाम्रो माझमा एकजना महानुभाव हुनुहुन्छ हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ स्वागत छ हजुरलाई धन्यवाद हजुरको शुभ नाम मेरो नाम प्रेमबहादुर रोका हाट सुदनचार फर्सटियर हाटबजार टोल विकास संस्थाको अध्यक्ष यो होली पर्व निको हर्षोल्लासमय ढङ्गले राष्ट्रव्यापी रूपमा जहाँ तहीँ मनाइएको छ एकअर्कामा खुसी उमङ्ग साटासाट गर्दै अघि बढिरहेको यो अवस्थामा हजुरले आफ्नो तर्फबाट र टोल विकास आफ्नो टोल विकास समितिको तर्फबाट के होलीको अवसरमा के सन्देश प्रवाह गर्न चाहनुहुन्छ देश विदेश बस्नुभएका सम्पूर्ण इष्टमित्र दर्शक श्रोताहरूमा हाम्रो हेलो हेलो नेपाल मार्फत म टोल विकास संस्थाको अध्यक्षको तर्फबाट अथवा व्यक्तिको तर्फबाट आज होली पर्व यानि कि असत्यमाथि सत्यको विजय भएको दिन हिन्दू धर्म अवलम्बीहरूमा हार्दिक मङ्गलमय शुभकामना सन्देश प्रवाह गर्न चाहन्छु मैले के भन्न चाहन्छु भने पाँच सालको टोल विकास संस्थाको अध्यक्षको कार्यकालमा मैले जे जस्ता समस्याहरू टोलबाट आए त्यो समस्याको निराकरण मैले गरे जस्तो लाग्छ तैपनि कोही छुटेको अथवा केही समस्या भएको छ भने टोलवासीहरूले आएर त्यो समस्या ममा पुर्याइदिनु होला र त्यो समस्या मैले वार्ड मार्फत समाधान हुनेछ कोही कतै छुटेको भए त्यो समाधान हुनेछ र साथै आज यस सानो एउटा टोल विकास संस्थालाई पनि एउटा सुदन गाउँपालिका वार्ड नम्बर चारका अध्यक्ष राजेन्द्र कणेलज्यूले यो सानो टोल विकास संस्थालाई सम्मान कार्यक्रम राखिदिनु भयो र वनभोज पनि राखिदिनु भयो र होली मिलन भन्नको अर्थ हामी सबै इष्टमित्र आपसमा दुई सालदेखि हाम्रो कोभिडले विश्वव्यापी रूपमा विश्व महामारीमै कोभिडले ग्रस्त भएका थियौँ र यसरी मनाउन बाहिर खुलेर हिँड्न पाइएको थिएन र यो मौका दिएकोमा हाम्रो आयोजक वार्ड नम्बर चारका अध्यक्ष राजेन्द्र कणेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हवस् त नमस्कार त्यस गरेर हामी दुई वर्षदेखि कोभिडका कारणले होली मनाउन सकिरहेका थिएनौँ यसमा अहिले होली मनाउन पाउँदा देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा आफन्त इष्टमित्रहरूलाई होलीको हार्दिक होलीको शुभकामना दिन चाहन्छु अनि होली जुन अहिले केही वर्ष अगाडि दुई वर्ष लगातार हामीले मनाउन पाएनौँ कोभिड-19 को प्रकोपले गर्दाखेरि यस्तो जनसमुदायको जमघट हुने अवस्था थिएन तर यो कोभिडको चाहिने जुन विपत्ति छ त्यो न्यूनीकरण भएसँगै यसरी यो वर्ष हामी 78 सालको यो होली हामीले यसरी मनाउन पाइरहेका छौँ र यो अगाडिको होली र अहिलेको होलीमा तपाईँले के फरक पाउनुभएको छ योभन्दा पहिलाको होलीमा धेरै दुःखद पनि लाग्थ्यो कोही आफन्तहरू पनि हामीले गुमाउनु परेको थियो होइन त्यसले गर्दा दुःख लागेको छ अहिलेको होली विषम परिस्थिति हुँदाहुँदै पनि अब धेरै कुरा अहिले धेरै बाँच्न सफल भइएको छ होइन त्यसले गर्दा पनि यो सालको होली एकदमै विशेष र रमाइलो छ विशेष गरी मेरो साथी चित्र गुरुङ होइन हामीसँगै पढेको साथी अनि सबै यहाँ यसरी भेट हुन पाउँदा एकदमै खुसी लागेको छ हजुरको शुभ नाम मेरो नाम देवी सापकोटा शुद्धोदन चार बजारमा घर त्यहीँ बजारमा बस्छु त्यहाँ म त्यहाँको शुद्धोदन वार्ड नम्बर चारको राधाकृष्ण आमा समूहको अध्यक्ष होली पर्वको पाउन अवसरमा हजुर के सन्देश प्रवाह गर्न चाहनुहुन्छ आफ्नो टोल विकास समितिको तर्फबाट यो होली पर्व भनेको एउटा हामी नेपालीहरूको एकदम महान चाड हो यसको लागि यसमा चाहिँ पहिल्यैबाट असत्यमा सत्यको विजय भएको दिन त्यसलाई हामीले चाहिँ मनाउँदै आएका छौँ एकदम सकारात्मक सोचका साथ सबैको सद्भाव बढोस् सबैले चाहिँ यो रङ रातो रङ होली लगाएर सबैको कुनै नराम्रो दुश्मन भए पनि आजबाट सबैको सद्भाव एउटै होस् सबैको सकारात्मक सोच होस् भन्ने पर्व हो भन्ने बुझिन्छ सबैलाई मैले त्यही अब कसैपट्टि नकारात्मक नसोचौँ सबैले यो होली पर्वको अवसरमा सबैले सबैलाई माया गर्न सिकौँ सम्मान गर्न सिकौँ यही नै भन्न चाहन्छु मान्यज्यू नमस्कार नमस्कार आराम हुनुहुन्छ आराममा धन्यवाद आज हामी यो कोभिड-19 को महामारी पश्चात
लगभग दुई वर्ष हाम्रो अन्तराल पश्चात हामी 2078 सालको होलीमा प्रवेश गरेका छौँ. कस्तो अनुभूति गरिरहनु भएको छ यसरी सबैजना एउटा ग्यादरिङ भएर हामीले एउटा होली मिलन कार्यक्रम सञ्चालन गरिरहेका छौँ, कस्तो अनुभूति गर्नुभएको छ? अहिले हाम्रो यो लगभग हामी 74 साल निरन्तर होइन चुनाव हुने बित्तिकै हामीले 74 र 75 74 मात्रै हामी होली गरियो अनि 75 76 77 लगभग हाम्रो होली मिलन कार्यक्रमहरू भएन. लगभग धेरै कार्यक्रमहरू हाम्रो छुटिरहेको थियो कोभिडको कारणले. हामी एक आपसमा भेट हुन अनि एक आपससँग बोल्न आफ्नै छिमेकी एक घर अर्को घरदेखि हामी कुराहरू साटासाट गर्न छिमेकीमा बस्न को लागि कोभिडले हामीलाई एकदमै डर त्रास दिएको थियो र कोभिडले प्रभाव पनि पारेको थियो नेपालमा. धेरै दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले ज्यान गुमाएका छन्. धेरै छोराछोरीहरू नेपालका भनौँ राम्रो राम्रो अब पोस्टमै भएका कोही डक्टर कोही नर्स राम्रै पनि कोभिडको कारणले चाहिँ ज्यान गुमेको छ. उनीहरूले अर्कालाई सेवा दिँदा दिँदा पनि ज्यान गुमाउनु परेको अवस्था छ. उहाँहरूप्रति म हार्दिक सम्मान गर्न चाहन्छु. र हामीले अहिले जुन हाम्रो अब पूर्व प्रधानमन्त्री लगायत वर्तमान प्रधानमन्त्रीज्यूको एउटा अटल विश्वास थियो, उहाँहरूले चाहिँ अटल एउटा निर्णय लिनुभएको थियो कि नेपालमा हामीले सबैभन्दा पहिला नेपालीलाई जोगाउनको लागि हामीले आफ्नो जनतालाई रक्षा गर्नको लागि खोप हामीलाई आवश्यकता छ. खोप जसरी भए पनि हाम्रा देशका सम्पूर्ण नेपाली जनताहरूले लाउनुपर्छ भन्ने उहाँहरूले प्रतिबद्धता गरे जाहेर. र अहिले लगभग यो 78 सालमा हामी सम्पूर्ण जनताहरूलाई प्रत्येक हाम्रा भनौँ उमेर समूहका सम्पूर्णलाई चाहिँ खोप लगाइएको छ. अहिले खोप पश्चात अर्को हामीले खोप दोस्रो डोजहरू सबै लगभग पुरा हुन सकेको छ र त्यस कारणले गर्दाखेरि अहिले हामीलाई विश्वास भयो कि हामी कोभिडबाट हामी बाँच्न सक्छौँ. कोभिडलाई हामीले जितेका छौँ. एक त हाम्रो नेपालको खानपान यहाँको वातावरणले गर्दाखेरि पनि हाम्रो यस नेपालमा लगभग कोभिडबाट धेरै नै हामीलाई राम्रो भएको छ. र अहिले कोभिडबाट हामीले जित्दै गर्दाखेरि अहिले 78 सालको लगभग धेरैजसो पर्वहरू हामीले मनाउन पाएका छौँ. त्यही माघी हामीले मनाउन पाइएन. माघीमा लगभग कोभिडले प्रभाव पारेको थियो. त्यतिखेर लगभग पर्वहरू मनाउन सकिएन. र माघी लगत यता चाहिँ खोप जब सबैलाई खोप पुगिसके पश्चात हामीले लगभग हरेक पर्वहरू जस्तै ल्होसार पर्वहरू अनि हरेक पर्वहरू चाहिँ मनाउने गऱ्यौँ. एक आपसीमा सद्भाव भयो र यो पर्वहरू मनाउँदै गर्दाखेरि एक आपसमा मित्रता एक आपसमा सद्भाव र विश्वास एकदमै रहित हुन्छ. अनि समाजमा भएका एक आपसमा भएका समस्याहरू हलहरू हुन्छ. त्यस कारणले गर्दाखेरि अहिलेको यो 78 सालको होली एकदमै सुखद लगभग भयो. नेपालभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू नेपालका सम्पूर्ण जनताहरूले होली मनाउन पाएका छन्. हिजै नै अब लगभग हामीले हेऱ्यौँ बसन्तपुर काठमाडौँमा दुई वर्षसम्म होली मनाउन नपाएको त्यो बसन्तपुरको फिल्ड पुरा खचाखच भरिएको अवस्था र सम्पूर्णलाई एकदम खुसी उल्लासका साथ होली मनाउन पाए आफ्नो तरिकाले पर्वहरू मनाउन पाएका छन्. यही नै शुभकामना छ. हजुरलाई धेरै धेरै धन्यवाद. हजुर यो चाडपर्व भनिरहँदा यो संस्कृति आफ्नो परम्परा जगेर्ना गर्नुपर्छ भन्ने नाममा पनि विभिन्न विकृतिहरू पनि फैलिरहेका छौँ. यो विषयमा यहाँको तर्फबाट के छ सन्देश? यो हामीले संस्कृति धर्मको नाममा हामीले गर्नुपर्ने हाम्रो नेपालको पहिचान पनि सांस्कृतिक संरक्षण गर्नुपर्ने हाम्रो दायित्व हो. र यसमा चाहिँ विकृति अहिलेको जेनेरेसनमा लगभग अब भनौँ कहीँ कहीँ हुन्छ त्यस्तो नहुने होइन. तर यो हामीले होलीलाई चाहिँ एउटा धर्मको रूपमा नै मानेका छौँ. जस्तै हामीले अब हिन्दू संस्कार अनुसार हामीले धर्म पूजाहरू गर्छौँ र यो पनि एउटा अब प्रह्लाद र होली एकाको बिचमा भएको जुन हाम्रो दैत्य जुन हाम्रो शत्रु भनिन्छ जुन दुश्मन भनिन्छ जुन हामीले चाहिँ राक्षसीपना भनिन्छ त्यसको अन्त्य गर्नको लागि नै यो होलीको एउटा सुखद घडी हो. त्यस कारणले यो होलीलाई हामीले एउटा उल्लासको रूपमा मनाउने गरिन्छ कि हामी बिचमा रहेको जुन दैत्य हो त्यसलाई नाश गरेर हामी एउटा नयाँ सुरु दिन गरे ऊर्जा पाएका छौँ नयाँ शुभारम्भ भएको छ. त्यस कारणले चाहिँ यो होली हाम्रो चाहिँ छ. र म एउटा थारू भएको नाताले पनि म हजुरलाई भन्न चाहन्छु कि हामी थारूहरू चाहिँ पर्व यो होली मनाउँदाखेरि हामीले एउटा त्यो ऊ बनाउँछौँ होलीका भनेर 15 दिन अगाडिबाट एउटा
सम्मत भनेर चाहिँ प्रत्येक घर घरबाट गुइठा दाउरा अनि त्यो जम्मा गरेर परालको उ जम्मा गरेर एउटा रुख हुन्छ त्यो रुखलाई ढाक्ने किसिमले गरेर एउटा होलिका हामीले बनाउँछौँ सम्मत त्यसलाई चाहिँ रातिमा छोरा मान्छेहरू जम्मा भएर त्यो जलाउँदाखेरि बाहुनको हातबाट नै जलाइन्छ शुभराम त्यो देखेर त्यो बाहुनको हातबाट जलाएर र त्यसैको लागि त्यस जलिसके पश्चात बिहानमा त्यो त्यसबाट त्यो खरानी निस्किएको हुन्छ त्यो खरानीलाई घरमा ल्याएर आफ्ना कुलदेउतालाई गाउँका कुलदेउताहरूलाई त्यो खरानी रङ अबिर के छ आफूले त्यो चढाइन्छ अनि चढाइसकेपछि बल्ल हामीले चाहिँ आफ्नो आमा बुवा दाजु आफूभन्दा ठुलाहरूसँग चाहिँ आशीर्वाद सँगसँगै चाहिँ होली मनाइन्छ त्यो चाहिँ हाम्रो संस्कृति परम्परा हाम्रो थारूहरूको संस्कार हो र त्यसरी गरेर नै सम्पूर्णलाई चाहिँ यो एउटा सुखद घडी हो यो हाम्रो जुन भनौँ दैत्य समाप्त भएर हाम्रो एउटा खुसीको उत्साह बढेको हो भन्ने किसिमले चाहिँ हामीले यसलाई चाहिँ मनाउँछौँ र अहिले जुन हामीले यो कोभिडको पिरियडमा गर्दाखेरि कोभिड हाम्रो एउटा दैत्य हो भन्ने किसिमले यो चाहिँ मारेर यसबाट चाहिँ हामीले नयाँ जीवन पाएका छौँ भन्ने अहिलेको यो भनौँ 78 सालको होलीलाई हामीले सुखद रूपमा चाहिँ मनाइरहेका छौँ। पक्कै पनि हामी सुदुदनवासी आज यो कञ्चन गाउँपालिकामा आएर विशेष गरी यो गजडी ताल यो मनोरम दृश्य अथवा मनोरम क्षेत्रमा आएर हामीले यसरी मनाइरहेका छौँ र अन्तिममा जाँदा जाँदै संसारैभरबाट हेरिरहनुभएका दर्शक महानुभावहरू विशेष गरी जो आफ्नो बाध्यताको कारणले गर्दा विदेशिनुभएका आमा बुवा हुन सक्नुहुन्छ दिदीभाइ दाजुबहिनीहरूको लागि यहाँको तर्फबाट के छ सन्देश? म नै अब आफ्नो माइती दाजुभाइ दिदीबहिनीहरूसँग मनाउन पाएको छैन आफ्नै अब कामको व्यस्तताले आफ्नै अब ठाउँमा चाहिँ अब जहाँ छु त्यही किसिमले चाहिँ खुसीको साथ हामीले चाहिँ होली मनाउनु पर्छ र विदेशमा रहनुभएका विदेशी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक शुभकामना छ हामी एक न एक दिन अवश्य नै भेट भइन्छ र खुसी मनाउँला तर पनि जहाँ जो छ जस्तो स्थिति छ जस्तो ठाउँमा छौँ जस्तो परिस्थितिमा छौँ हामीले यो होलीलाई चाहिँ सुखद रूपमा चाहिँ मनाइयोस् मनाउनुहोस् भन्ने मेरो हार्दिक शुभकामना। हस् धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि यहाँ लगायत यहाँको सपरिवार हाम्रो मिडियाको तर्फबाट यहाँलाई होलीको धेरै धेरै शुभकामना। धन्यवाद हजुरको सम्पूर्ण यो मिडिया हाम्रो हेलो नेपाललाई धेरै धेरै धन्यवाद र हजुरहरूलाई पनि यो 78 सालको धेरै धेरै शुभकामना र यो हेलो नेपाल अझ सम्पन्न अझ राम्रो होस् फलोस् फुलोस् भन्ने यही शुभकामना दिँदै म बिदा हुन्छु। हस् धन्यवाद। थ्याङ्क यू भेरी मच। होली स्पेसियल 2078 जुन सुदुदन गाउँपालिका वडा नम्बर 4 ले आयोजना गरेको यो होली मिलन र सम्मान कार्यक्रममा हामी यहाँ भए गरेका विभिन्न गतिविधिहरू रमाइलो पलहरू हेलो नेपाल मिडियाको तर्फबाट हामीले प्रसारण गरिरहेका छौँ र साँच्चिकै धेरैभन्दा धेरै महानुभावहरूसँग हामीले 2078 सालको होलीलाई लिएर उहाँहरूसँग शुभकामना आदान प्रदान पनि गऱ्यौँ। हामी कोभिड-19 गर्दाखेरि यो महामारीले गर्दाखेरि विगत 2 वर्षबाट यसरी होली मनाउनको लागि असमर्थ थियौँ र यसैको पावन अवसरमा यहाँ चाहिँ एउटा कार्यक्रम आयोजना गरिएको छ सम्मान कार्यक्रम होली मिलन कार्यक्रमको आयोजना गरेको छ सुदुदन गाउँपालिका वडा नम्बर 4 र सुदुदन गाउँपालिकावासी आज यो कञ्चन गाउँपालिकाको यो गजडी तालको यो मनोरम दृश्यको अवलोकन गर्दै हामीले होली विशेष कार्यक्रमलाई अझ विशेष बनाउने प्रयत्न गरिरहेका छौँ र अब भने हामी यो शुभकामना आदान प्रदानको करिब करिब अन्त्यतिर आइसकेका छौँ र अहिले हामीसँग कुराकानी गर्नको लागि आफ्नो शुभकामना व्यक्त गरिदिनु हुनको लागि सुदुदन गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्ष एवं गाउँपालिका प्रवक्ता राजेन्द्र कणेलज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग केही कुराकानी हामी गर्नेछौँ। सर नमस्कार। नमस्ते सर। आराम हुनुहुन्छ? ठिक छ। समग्रमा कार्यक्रम कस्तो भइरहेछ? खास गरी हामी आयोजकै रहेको हुनाले कार्यक्रम राम्रो र भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामीले प्रयत्न गरिरहेका छौँ र हाम्रा यी प्रयत्नलाई यहाँ उपस्थित सम्पूर्ण टोल विकास संस्था र हाम्रा आमन्त्रित अतिथिहरूले पनि समन्वय सहयोग गर्नुभएको छ। समग्रको तुलनामा राम्रै भएको छ भन्ने बुझाइ छ। हजुर, सुदुदनबाट हामी कञ्चनमा आएर यसरी कार्यक्रम गरेका छौँ। यहाँहरूले विभिन्न वडाहरू समेट्नु भएको छ, विभिन्न क्षेत्र समेट्नु भएको छ, विभिन्न क्षेत्रलाई समेटेर यो कार्यक्रमलाई सम्पन्न गरिरहँदा अन्य महानुभावहरूले अथवा अन्य चाहिँ अरूले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो सर यसबाट?
अनि यसमा खास गरी कतिपय सन्दर्भमा कतिपय कुराहरुमा हामीले एउटा दायरा भित्र रहेर यो कार्यक्रम चाहिँ गरेका छौं हामीले हाम्रो टोली विकास संस्था यो स्थानीय सरकारको अंगकै रूपमा काम गरिरहेको छ र यहाँ हाम्रो सामाजिक संस्था शिक्षालयहरु सहकारीहरु अरु वित्तीय संस्थाहरु अरु विभिन्न संस्था सामाजिक संस्था क्रियाशील संस्थाहरुसँग आबद्ध व्यापार संघ युवा क्लब आमा समूह लगायतका यी संस्थाहरु जोडेर हामीले यो कार्यक्रम आयोजना गरेका छौं यद्यपि यो कार्यक्रम गरिरहँदा हामीले कतिपय महानुभावहरूलाई कतिपय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समेट्न सकेका चाहिँ छैनौ अब ती आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि मैले अनुरोध गर्न चाहन्छु हामीले यो संघ संस्था र यी टोल विकासहरूसँग जोडेर यो कार्यक्रम गर्दा हामी जति यहाँ उपस्थित भएका छौँ त्यो व्यक्तिगत सम्बन्धका कारणले भन्दा नि एउटा संघ संस्थाको कारणले हामी यहाँ चाहिँ जोडिएका छौँ कतिपय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सामाजिक हिसाबले सक्रियता रहिरहँदा पनि हामीले समेट्न सकेका छैनौँ म उहाँहरूसँग क्षमा प्रार्थी छु किनकि वडाले कार्यक्रम गरिरहँदा आउने इच्छा अथवा समेट्ने इच्छा हाम्रो मन हुँदाहुँदै पनि सबैलाई समेट्न हामी असमर्थ छौँ उनीहरूले असमर्थ भएको उनीहरूले ती सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले यो कार्यक्रम अथवा मेरो भनाइ सुन्नुहुन्छ म उहाँहरूसँग सबैसँग क्षमा प्रार्थी छु भोलिभोलिका दिनहरू अरू अन्य कार्यक्रमहरू अरू अन्य संस्थाहरूसँग फेरि जोडिरहँदा यस्ता कार्यक्रमहरूमा आज आएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नपर्न सक्नुहुन्छ भोलि आज नआउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी भोलिका कार्यक्रमहरूमा पर्न सक्नुहुन्छ त उनीहरूले यसलाई त्यसरी सहजताका साथ सरलताका साथ बुझ्दिनको लागि गरिदिनको लागि मैले यहाँ आज आउन नसक्नुभएका नपाउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु सुदूरदर्शन गाउँपालिका वडा नम्बर 4 ले यो कार्यक्रम आयोजना गरिरहँदा यहाँहरूले जुन खालको मास अथवा जुन खालको उपस्थितिको अपेक्षा गर्नुभएको थियो त्यो कतिको मिट गरे जस्तो लाग्छ सर हैन उपस्थितिको सन्दर्भमा टोल विकासका एका दुई कार्यक्रमहरू अब 10-15 जना मान्छेहरूको केही जुदेको हुनाले उहाँहरू अनुपस्थित हुन सक्नुहुन्छ नै भने लगभग 90% मान्छेहरू उपस्थित हुनुभएको छ त्यो मान्यमा अब हामी खुसी छौँ र यो कार्यक्रम सफल पनि भएको छ यहाँहरू सबैको साथ सहयोग सुझावले नै यो कार्यक्रम सफल भएको छ पक्कै नै यो 90% उपस्थित भएको हुनाले यो अब राम्रै भएको छ भन्ने बुझेको छु मैले हजुर यहाँ वडा नम्बर 4 को वडा अध्यक्ष पनि हुनुहुन्छ इभन यहाँ गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ अब सुदूरदर्शन गाउँपालिकाले यस्तो खालको कार्यक्रमहरू के छ योजनाहरू कस्तो छ सर अबको प्लानिङहरू होइन अबको सन्दर्भ हाम्रो कार्यकाल अन्तिम पनि भएको रहेको हुनाले अबका बाँकी कार्यक्रम योजनाहरू त्यति धेरै त्यस्ता चाहिँ अब छैनन् भएका हाम्रा कामहरू विकास निर्माणका कुराहरू अथवा कार्यक्रमहरू जे छन् ती कुराहरूलाई अगाडि बढाउने र त्यसलाई निरन्तरता दिने र त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने नै छ नयाँ थप कार्यक्रमहरू त्यस्ता चाहिँ अब केही छैनन् यद्यपि यो दौडानमा कतिपय कुराहरू हामीले समेट्न सक्यौँ सकेनौँ विकास निर्माणका सन्दर्भका कुराहरू अरू कार्यक्रमका कुराहरू विभिन्न क्षेत्रलाई कति समेट्न सक्यौँ सकेनौँ समेट्न नसकेका सङ्घ संस्थाहरू त्यस्ता छन् भने त्यसलाई मैले सम्पूर्ण यो कार्यक्रम मार्फत आज यो मेरो भनाइ सुन्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भोलिभोलि अरू अरू दिनहरूमा हामीले समेट्ने प्रयास गर्नेछौँ हाम्रो मन मस्तिष्कले अन्यथा सम्झेर टाढा सम्झेर नसमेट्ने प्रयास चाहिँ गरे होइन त्यसरी सहज र सरलताका साथ बुझिदिनु हुन मैले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु हजुर सर अब हामी लगभग अन्तिममा छौँ भनेर मैले अघि पनि जानकारी गराइसकेको छु हामीसँग समय पनि अत्यन्तै कम छ र यो कार्यक्रमको हाम्रो यो शुभकामना आदान प्रदानसँगै हामीले फेरि रमाइलो पनि हामी गर्नेछौँ र अन्तिममा जाँदा जाँदै संसारै भर हेरेर बस्नुभएका दर्शक महानुभावहरू जो आफ्नो बाध्यताको कारणले गर्दा विदेशमा हुनुहुन्छ स्वदेशमा आफ्नो परिवारसँग होली खेल्न सक्नु भएन उहाँहरूको लागि सिङ्गो गाउँपालिकावासीलाई यहाँको तर्फबाट के छ सर सन्देश खास गरी तपाईँले राम्रो उठान गर्नुभएको छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिपय आफ्ना रोजगारको सिलसिलाले हाम्रो देशभन्दा बाहिरी अरू अन्य देशहरूमा चाहिँ जानुभएको छ जसले यी नेपालका विभिन्न सांस्कृतिक विभिन्न कल्चरहरू विभिन्न चाहिँ हाम्रा चाडपर्वहरूलाई अब मा सहभागी हुन सक्नुहुन्न यी चाडपर्वहरू आइरहँदा यी हाम्रा गतिविधिहरू देखिरहँदा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको मन पक्कै न खानेछ अब भोलिभोलिका दिनहरूमा अब एउटा स्थायित्व सरकार भयो रह्यो भने रोजगारका कुरा सिर्जनाका कुराहरू हुनेछन् स्वरोजगारका कुराहरू चाहिँ हुनेछन् यसले हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू यहीँ रहने यहीँ आफ्नो नेपालमा केही गर्ने वातावरणको सिर्जना बन्नेछ रहनेछ त्यसले रहिरहँदाखेरि आम दाजुभाइ दिदीबहिनीहरू सबै यसरी भेटघाट हुने एउटा अवसरहरू पनि मिल्नेछ भन्ने मैले बुझेको छु र आम
मैले आज यो होली मिलन पनि कार्यक्रम रहेको हुनाले हामीले विगत दुई वर्ष चाहिँ यो होली मिलनका यस्ता कार्यक्रमहरू गर्न भ्याएनौ कोभिडको कारणले गर्दा यद्यपि यो होली मिलन आज रङहरूसँग खेल्ने दिन यो हाम्रा आत्मीयता हाम्रा मित्रता हाम्रा तिक्तताहरूलाई टाढा राखेर हाम्रो मित्रता सदैव कायम राख्नुपर्छ आम दाजुभाइ दिदीबहिनीहरू हामी यो ठाउँको विकास यो ठाउँको क्षेत्रको विकास हरेक कुराको कामहरूलाई अगाडि बढाउने तपाईँ हामी सबै मिलेर आम दाजुभाइ दिदीबहिनीहरू सबैको सहकार्य भएर नै हो त्यो सहकार्यले नै आज हामी हाम्रो गाउँपालिकाका विकास निर्माणहरूलाई त्योसम्म त्यो स्थानसम्म पुर्याउन सफल भएका छौँ त हुनाले हामी सबैको सक्रियता यहाँका राजनीतिक दलहरूको सक्रियता यहाँका चाहिँ सामाजिक अगुवाईहरूको सक्रियताले आज यो हामी सफल भएका छौँ त्यो मानेमा मैले आम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद एवं आभार पनि प्रकट गर्न चाहन्छु र यो होली विशेष कार्यक्रमले अझै हामी सबैमा आत्मीयता एकता को चाहिँ बाँध अझै मजबुत बनोस् भन्ने विश्वास दिलाउन र लिन पनि चाहन्छु धन्यवाद हजुर सर धन्यवाद छ सर र अन्तिममा जानुभन्दा पहिला यहाँ लगायत यहाँको सपरिवारको तर्फलाई हाम्रो हेलो नेपाल मिडियाको तर्फबाट होलीको धेरै धेरै शुभकामना र अझ र उत्तर प्रगतिको कामना गर्न चाहन्छु सर तपाईँहरूलाई पनि यो होली विशेष कार्यक्रममा आफ्ना विभिन्न कार्यक्रमहरूलाई थाँती राखेर यो कार्यक्रमलाई महत्त्व दिएर आउनुभएको होला तपाईँ लगायत तपाईँको हेलो नेपालका सम्पूर्ण टिम र अरू अन्य मिडियाका साथीहरू पनि आउनुभएको छ उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिँदै यो सम्प्रेषण कार्यक्रम आमा बुवा दाजुभाइ दिदीबहिनीसम्म पुर्याउने प्रयास गर्नुभएको छ त्यसको लागि तपाईँ सम्पूर्ण टिमलाई पनि मैले विशेष धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु हस् धन्यवाद सर हस्